चार अध्याय चार अध्यायको 8 पद र 9 पदमा पढ्दैछु है त। तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावैले ईश्वरहरू होइनन्। तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकममा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ? फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ? परमेश्वरले हामीलाई यो वचन पढाइमा आशिष दिएका हुन्। यहाँनिर परमेश्वरलाई नजान्दा, परमेश्वरलाई नचिन्दाको पहिलो अवस्थालाई हेऱ्यौँ भनेदेखि हामीले जो साँचो ईश्वर होइन अथवा ईश्वर बनाउँदाहरू होइनन्, तिनीहरूको हामीले पूजा गऱ्यौँ, सेवा गऱ्यौँ, हामीले जीवन बितायौँ, हामीले कति कीमती समयहरू, हाम्रो धन दौलतहरू पनि गुमाइपठायौँ। 8 पदले बताउँदैछ। तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावैले ईश्वरहरू होइनन्। तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, एउटा खण्डले भन्दैछ परमेश्वरलाई हामीले चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि। यसले गर्दा यहाँनिर दोहोरो कुरा के छ भनेदेखि चाहिँ परमेश्वरलाई हामीले चिन्नु राम्रो कुरा हो, परमेश्वरले पनि हामीलाई चिन्नुपर्छ। र यो दोहोरो अनि यो आदान प्रदान विश्वासीकोमा भएको परमेश्वरले इच्छा गर्नुहुन्छ। अब यहाँनिर मत्तीको किताब 7 अध्यायमा हौँ। यो चिन्ने लगाउन मत्तीको किताब 7 अध्यायमा चाहिँ कतिचोटि हामीले धेरै वर्ष सेवा गरेका हुन्छौँ, तर धेरै वर्ष सेवा गरेर अन्तमा एकदमै पछुतो, त्योभन्दा पछुतो संसारमा कुनै व्यक्तिलाई केही पनि हुँदैन। बरु प्रभुले नचिन्ने व्यक्तिलाई अर्कै पछुतो होला। तर जसले जीवनभरि सेवा गर्यो, बाइबल पढ्यो, प्रचार गर्यो, प्रार्थना गयो, अनि प्रभुको नाममा काम गर्यो, तर पनि प्रभुले अन्त गएर भन्नुभयो भनेदेखि 23 पद मत्ती 7:23, अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। यस्तो त्यसले गर्दा त्यो चिन्ने भन्ने कुरा चाहिँ अहिले नेपालीमा चाहिँ चिन्नु भनेको चाहिँ अब जस्तो भाइ डोलसिंहलाई मैले धेरै थोर चिन्छु, हामी नेपालमा भेट भएको, उहाँले मलाई धेरै थोर चिन्नुहुन्छ। अब कतिसम्म चिन्नुहुन्छ भन्दा मेरो नाम थाहा छ, अनि सिक्किममा बस्छ अरे भन्ने भाइ ब्रदर डोलसिंह नेपालमा बस्नुहुन्छ भनेर धेरै थोर चिनिन्छ, अनि कुवेतमा काम गर्नुहुन्छ भने चिनिन्छ। अलिअलि कमसेकम 10% हाम्रो। तर यथार्थमा म कस्तो व्यक्ति हुँ ब्रदर डोलसिंहलाई थाहा हुँदैन, अनि ब्रदर डोलसिंह कस्तो व्यक्ति हुनुहुन्छ भनेर उहाँको आफ्नै श्रीमतीलाई पनि थाहा हुँदैन, किन भित्रको व्यक्ति चाहिँ कसैले पनि कसैलाई चिन्न सक्दैन, अनि त्यो चाहिँ परमेश्वरले मात्रै चिन्नुहुन्छ। त्यसले गर्दा परमेश्वरले चाहिँ एउटा क्रिस्चियनसँग चाहिँ यस्तो नाता, यस्तो सम्पर्क कायम गर्न चाहनुहुन्छ, अनि क्रिस्चियनले पनि परमेश्वरसँग, प्रभु यीशु मसीहसँग यस्तो नाता, यस्तो सम्पर्क जोडेको इच्छा गर्नुहुन्छ कि कतिको चिन्नु भन्दाखेरि चाहिँ उत्पत्तिको किताबमा त्यहाँनिर चिन्नु भन्ने कुरामा चाहिँ जब आदमले आफ्नो हवालाई चिने भन्नु मतलब कतिको भन्दा चाहिँ एउटै श्रीमान श्रीमतीमा जुन प्रकारको यद्यपि फाल्टो शरीर भए तापनि उनीहरू एकदमै विचारमा, भावनामा, गराइमा यति साह्रो एउटै हुन्छन्, दुईटा हरा पनि एउटै हुन्छन्। त्यस्तै प्रकारले परमेश्वरले चाहिँ विश्वासी र परमेश्वर प्रभु यीशुको बिचमा चाहिँ एउटा दुल्हा दुल्है अथवा श्रीमान श्रीमती अथवा हस्बेन्ड एन्ड वाइफ जतिको क्लोज, एकदमै नजिकैको सम्पर्क, एकदमै सबै कुरा जान्ने बुझ्ने, त्यो हदसम्म चिन्नेको इच्छा गर्नु। त्यसले गर्दा चिन्नु भनेको चाहिँ एउटै शरीर हुनु भनेर त्यसरी बाइबलले भन्छ। त्यसले गर्दा नेपाली चाहिँ हाम्रो अब कमजोर भाषा भएकोले गर्दा चिन्नु भनेको छ, अङ्ग्रेजीमा न्यू भनिन्छ, तर यसलाई ग्रिक हिब्रू भाषामा गएर हेऱ्यौँ भनेदेखि चाहिँ एउटै शरीर हुनु हो। त यहाँनिर हामीले पहिला परमेश्वरलाई चिनेनौँ, कति मात्रामा चिनेनौँ, अब हेऱ्यौँ भनेदेखि हामीले पुरापुरी चिनेनौँ, तर अहिले कमसेकम अलिअलि हामीले परिचय पाउँदैछौँ परमेश्वरको। अनि परमेश्वरले पनि तपाईँ र मलाई
बिस्तारै बिस्तारै नजिकै ल्याउन इच्छा गर्नुहुन्छ। अनि उहाँले त हामीलाई बिस्तारै बिस्तारै चिन्नु पर्दैन, सुरुदेखि अन्तसम्म चिन्नुहुन्छ। तर जति हामी उहाँको मनसँग एउटै हुन्छौँ, उहाँको आत्मासँग एउटै हुन्छौँ, त्यति उहाँले हामीलाई नजिकैबाट चिन्नुहुन्छ अथवा जान्नुहुन्छ भन्ने कुरा। यो चाहिँ कसरी चिनिन्छ भन्दाखेरि पहिला कोरिन्थी किताब 6 अध्यायमा हामी आउँदा पाउँछौँ। पहिला कोरिन्थी किताब 6 अध्यायमा हामी पाउँछौँ 17 पदमा। तर जो प्रभुसँग मिल्छ उहाँसँग एउटै आत्मा हुन्छ। आत्माद्वारा चाहिँ प्रभुसँग मिलेपछि चाहिँ एउटै हुन्छ। प्रभु यीशु मसीह जस्तो हुनुहुन्छ त्यस्तै हुन्छ। भन्नु मतलब विचारधारा, गरी-गराई, हेराई, उठाई, बसाई, खुवाई, सबै कुरा जो कुरा प्रभुलाई मनपर्छ विश्वासीलाई त्यो मात्रै मनपर्छ। जो कुरो प्रभुलाई मन पर्दैन विश्वासीलाई मन पर्दैन। जुन कुरो प्रभु यीशु मसीहले हेर्नुहुन्न त्यो कुरो विश्वासीले हेर्दैन। जुन कुरो प्रभुले बोल्नुहुन्न त्यो विश्वासीले बोल्दैन। भनेपछि कस्तो प्रगाढ गहिरो एउटा नाता उहाँले कायम गर्न चाहनुहुन्छ। त्यो त क्रिस्चियनिटी भनेको चाहिँ प्रभुलाई चिन्नु, पाप क्षमा माग्नु अनि त्यहाँदेखि मरेपछि स्वर्ग जानु होइन। हामीहरूको एक एकवटा जीवनको पाइलामा विचारमा उहाँले आफ्नो विचार भएको इच्छा गर्नुहुन्छ। उहाँले आफ्नो पाइला उहाँकै पाइलामा टेकेर हिँडेको इच्छा गर्नुहुन्छ। अनि यो यति गहिरो नाता उहाँले कायम गर्न चाहनुहुन्छ। अनि अस्तिको पालि अब अलिकति यो चाहिँ मैले आजको केही अलिकति प्रक्सी क्लासमा बताएको मात्रै हो। अस्तिको पालि मैले तपाईँहरूलाई यो परमेश्वरलाई चिन्ने कुरामा चाहिँ पहिला चाहिँ भैँचालो, लडाइँ, अनि अनिकाल, अनि यस प्रकारको देश देशको शत्रुता, हरेक प्रकारको इजरायल फर्केर आउने कुराहरू इत्यादि यस्ता कुराहरू बाहिरी हुन्। यसले धोका दिँदैन। तर विशेष गरेर यो आत्मिकी लडाइँ हो। अनि परमेश्वर पनि आत्मा हुनुहुन्छ। हामीले पनि आत्माद्वारा मात्रै परमेश्वरलाई खोज्न, चिन्न सकिन्छ, नजिकै जान सकिन्छ। अनि यस कारणले गर्दा यसमा यो प्रक्रियामा चाहिँ धोका हुन्छ। किनभने यो सबैभन्दा किम्ती आत्मा परमेश्वरसँग एक हुन खोज्दैछ। अनि यो चाहिँ संसारको कुनै धन दौलत जग्गा जमिन होइन, मान्छेको प्रतिष्ठा मान इज्जत पनि होइन। यो चाहिँ आत्माको खेलवाड हुन्छ। आत्माको दाउ लागेको हुन्छ, बाजी लागेको हुन्छ। अनि शैतान चाहिँ आत्माको पछाडि छ। त्यो आत्मालाई चाहिँ कसरी हुन्छ धोका दिने उसको विचार हो। यसले गर्दा विशेष गरेर चाहिँ धोका भन्ने शब्द चाहिँ एकदमै भने यो देखिँदैन, नदेखिने वस्तु हो यो। अनि यसलाई बाहिरबाट एउटा विश्वासीले अर्को विश्वासीलाई देख्दैन पनि, इभन श्रीमान श्रीमतीमा पनि यो देखिँदैन। त्यसले गर्दा बाइबलले भन्छ प्रभु आउँदाखेरि त्यो गहिरो प्रभुसँगको नाता छैन भनेदेखि चाहिँ एउटै ओछ्यानमा सुतेको पनि छुटिन्छ भन्ने कुरा, जहाँ त पिस्दै गरेको दुईजना क्रिस्चियनमा एउटा छोडिन्छ एउटा उठाइन्छ भन्ने कुरा यति गम्भीर कुरा छ। त्यसले गर्दा मलाई पनि लाग्छ यो कुरा तपाईँहरूले सिरियसली लिनुहुन्छ अथवा गम्भीरताको साथमा लिनुहुन्छ भनेर। अनि अस्तिको पालि धोका हुँदाखेरि चाहिँ पहिला धोकाको बारेमा चाहिँ प्रभु यीशु मसीहले 5 के भन्नुभयो। यद्यपि अरू विषयवस्तुमा चाहिँ एक एक मात्रै उच्चारण गर्नुभयो। यो कुरा फेरि म अलिअलि दोहोऱ्याउँछु। अनि केले धोका दिन्थ्यो भन्दा चाहिँ एफएसी 4:22 पद अनुसार हाम्रो अभिलाषा जुन चाहिँ हुन्छ, यो हाम्रो अभिलाषा यति साह्रो धोकेबाज हुन्छ, यसले प्रभुसँग एक हुन दिँदैन। अनि एउटा विश्वासीले प्रभु यीशु मसीहसँग हिँड्नु पर्दाखेरि 3 प्रकारको जग्गामा उसले अनुशासन कायम राख्नुपर्छ। यो चाहिँ भविष्यमा हामी हेर्दै जाउँला, बाइबल स्टडी लामो हुन्छ। अनि एउटा चाहिँ हो अनुशासन केमा भन्दाखेरि समयको क्षेत्रमा। समयलाई विश्वासीले काबुमा राख्न सक्दैन, समयलाई सदुपयोग गर्दैन, समयलाई खेर जान दिन्छ भनेदेखि सायद त्यो विश्वासी प्रभुसँग एक हुने कुरामा सायद अलिक केयरलेस छ। त्यसले गर्दा अलिक केयरलेस होइन, समय भन्ने कुरा आउँदैन। अनि यो समयलाई उसले काबु पार्नको लागि एफएसी 4:16 पदले भन्छ रिडिमिङ द टाइम भनेको समयलाई एकदमै खेर जान नदेऊ, यसलाई एकदमै व्यवस्था नगर्नु भनेर भन्छ। त्यसले गर्दा एउटा विश्वासीले प्रभुसँग एक हुने इच्छा गर्छ भनेदेखि समयलाई उसले आफ्नो अधीनमा पार्नु पर्यो। अनि फेरि यो अभिलाषा जुन चाहिँ कुरा म बताउँदैछु। अनि अर्को कुरा यो पैसा रुपियाँमा विश्वासी माने अनुशासित हुनुपर्छ।
अर्को कुरा आफ्नो शरीरको लगाउमा। पैसा रुपियाँको बारेमा अस्ति मैले लुका किताब 16 अध्यायमा बताउँदै थिएँ। शैतान कहिले पनि साँच्चीकै शैतान भएर अथवा मूर्तिको रूपमा आउँदैन। शैतानले संसारलाई चलाउनको लागि सबैभन्दा उसको प्रणाली सिस्टममा चाहिँ मोनिटरी सिस्टम भन्छ, पैसा रुपियाँको प्रणाली चाहिँ एकदमै खतराजनक हो। अनि पैसालाई प्रयोगमा ल्याएर धेरै विश्वासीलाई प्रभुदेखि एक मनको हुन दिँदैन, प्रभुलाई चिन्न दिँदैन। त्यसले गर्दा यस विषयमा अनुशासित हुन एकदमै जरुरत छ। अर्को कुरा चाहिँ शरीरलाई लुकाको किताब 9 अध्यायको 27 पद अनुसार, पहिला कुरिन्थी 9 को 27 पद अनुसार शरीरमाथि पनि काबु पाउनको लागि अनुशासित हुनको निम्ति कुनै विश्वासीलाई इच्छा छैन भने हुनसक्छ उसले सोचेको होला म प्रभुलाई विश्वास गरेर स्वर्ग जान्छु भनेर। तर प्रभु आउँदा यो तीनटामा अनुशासित छैन भने चिन्दिन भन्न सक्नुहुन्छ। किन भन्दा धोका दिने कुरा चाहिँ के हो भन्दाखेरि हामीले अस्तिको पालि पनि हेऱ्यौँ, आज पनि दोहोऱ्याउँदैछु। एफएसी 4 अध्यायको 22 पद अनुसार अभिलाषाले धोका दिन्छ। हिब्रू 3 अध्यायको 13 पद अनुसार पापले धोका दिन्छ। पाप भन्ने कुरा एकदम धोकेबाज हुन्छ। अनि पापलाई शैतानले विभिन्न प्रकारको त्यही पाप हो अथवा पिरेर रातो पहेँलो सेतो कालो बनाएर ल्याउला, तर भित्र खोल्दा यथार्थमा पाप नै हुन्छ। अनि त्यसले गर्दा पहिला थेसलोनिके किताब 5 अध्यायको 22 पदमा विश्वासीले प्रभुले त्यो प्रौढतामा त्यो म्याच्युरिटीमा बढेको इच्छा गर्नुहुन्छ। त्यहाँ लेखिएको छ पापको कुनै पनि रूपदेखि भागिहाल है भनेको छ। भन्नु मतलब रूप फेरि फेरि आउँछ, त्यतिको चिन्न सक्ने क्षमतामा बढेको प्रभुले इच्छा गर्नुहुन्छ। अनि यो डिसेप्सनमा 3टा कुरा अथवा धोका दिने कुरामा 3टा कुरा हामीले त्यो दोहोऱ्याएका थियौँ। भनेपछि एउटा विश्वासीको पैसा रुपियाँसँग कतिको प्रेम छ भन्ने कुरा कुनै संसारको अर्को मान्छेले देखेको हुँदैन। के भन्छ यो संसारमा पनि कतिवटा मान्छेको भनाइ छ मान्छेलाई हतपत्त चिनिँदैन अरे, तर जब पैसा रुपियाँको कारोबार आउँछ त्यति बेला मान्छे चिनिन्छ भनेर भन्छ। अनि यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा यथार्थ हो, तपाईँले र मैले एकदमै याद गरिबस्नुपर्छ। अनि अर्को कुरा मनै यसमा धेरै सन्देशहरू छ। अनि त्यो सुन्दै जाँदाखेरि मात्रै हामीहरू होस खोलिँदै जान्छ। अब अर्को कुरा हामीले अस्तिको पालि सतावट हुन्छ भन्ने कुरा मैले बताएको थिएँ। अनि यो सतावट पनि अहिले वर्तमान त संसारमा सतावट धेरै थोर क्रिस्चियनलाई भइरहेकै छ। अनि त्यसमा मैले बताएको थिएँ डोमेस्टिक अथवा घरेलु सतावट कसैले प्रभुलाई पाउँदा बन्डा नदिने, जग्गा जमिन नदिने, घरबाट बाहिर निकाल्ने, यस्तो धेरै दिदीबहिनी दाजुभाइले घरेलु सतावट सकेका छन्। अनि यो एउटा सामाजिक क्षेत्रमा सिभिक अथवा सामाजिक क्षेत्रमा बढेर गएको छ। कति सोसाइटीले बाइकट गरेको कुराहरू छ। त्यहाँबाट राष्ट्रिय क्षेत्रमा पनि सतावट हुन्छ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अब भविष्यमा मत्तीको किताब 24 अध्यायको 21 पद अनुसार सारा जगतभरि अनि प्रकाशको किताब 3 अध्यायतिर चाहिँ सारा संसारभरि एउटै कज एउटै कारण राखेर आउनेवाला छ। त्यो चाहिँ प्रभु यीशु मसीहलाई विश्वास गरेको कारणले गर्दा संसारमा यस्तो एउटा पराकाष्ठमा एउटा यस्तो एक्सट्रिम लेभलमा पुग्छ जब चाहिँ सारा संसारको क्रिस्चियन चाहिँ एकदमै कस्तो भन्नु एकदमै अब अड हुन्छ, एकदमै कसैसँग नमिल्ने हुन्छ। यति बेला सारा संसारमा एउटै आवाज, एउटै बुलन्द, एउटै ध्वनि, एउटै नारा लगाएर क्रिस्चियनको विरुद्धमा इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय पर्सिक्युसन अथवा सतावट उब्जिन्छ। त्योभन्दा अगाडि चाहिँ अहिले सतावट गइरहेकै छ। तर अब किन चाहिँ अन्तमा गएर त्यो 7 वर्षको महासङ्कष्ट भन्दा चाहिँ 7 वर्षको महासङ्कष्ट चाहिँ कहाँदेखि सुरु हुन्छ त? अथवा 7 वर्षलाई 2 भागमा बाँडेको छ, 3.5 वर्ष। तर पहिलाको 3.5 वर्ष चाहिँ कहाँदेखि सुरु हुन्छ त? कहाँदेखि चाहिँ डेडलाइन सुरु हुन्छ त भन्दाखेरि दानियलको किताबमा मसँग अलिकति पल्टाउनुहोस्। दानियलको किताब पल्टाउँदाखेरि एउटा कुरा, अब यो भविष्यको बाइबल स्टडीको कुरा हो, यसरी एकछिनमै हामीले सबै कुरा बुझ्दैनौँ, तर कमसेकम यसको भूमिका चाहिँ बाँधिराखेको। त्यसले गर्दा तपाईँहरूले पनि पढ्दै जानुपर्छ। दानियलको किताब यहाँनिर 9 अध्यायमा चाहिँ दानियल जब बन्दवाईमा थियो, इजरायलले पाप गरेर इजरायलीहरू सबै दासत्वमा गए। अनि उनीहरूले 70 सबात हप्ता, सबात भनेको शनिबारको दिन चाहिँ इजरायलले विश्राम लिनु पर्थ्यो। र उनीहरूले चाहिँ परमेश्वरको वचनलाई अटेरी गर्दा 70 शनिबार चाहिँ उनीहरूले के गरेछन्, विश्राम गरेनछन्। त्यसो गर्दा उनीहरू
एक विश्राम दिन बराबरको चाहिँ 1 वर्ष गरेर चाहिँ उनीहरू 70 वर्ष बन्दुवाईमा जानु पर्यो। यो पनि भोलि पर्सि हामी हेरौँला। अनि यहाँनिर दानिएलले अब बन्धनमा परेका छन् इजरायली जाति, अनि उनले प्रार्थना गरिरहेका थिए अब कहिले चाहिँ यस्तो हामीले अत्याचारबाट मुक्त पाउने भन्दाखेरि त्यति बेला तिम्रा जातिहरूको निम्ति चाहिँ 70 हप्ता तोकिएका छन् भनेर 24 पदमा दानिएल 9 को 24 पदमा लेखेको छ। अनि 70 हप्ता बराबरको 490 वर्ष हुन्छ। हिसाब जोडेर ल्याउँदाखेरि चाहिँ 490 हुन्छ। यो पनि भोलि पर्सि हामी हेरौँला 70 हप्ता बराबरको। अनि 62 हप्ता पुग्दा नपुग्दा चाहिँ तिम्रा प्रभु आउनु हुनेछ भनेपछि त्यो दानिएलले त्यो दिन देख्न पाएन। दानिएलका लोकहरू त रिहा भएर निस्केर आए, यरुशलेममा फर्केर आए। तर त्यहाँनिर धेरैवटा कुरा लेखिएको छ। अब यहाँनिर म पढ्दै जान्छु 24 पदमा, तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्। अपराध समाप्त गर्न प्रभु यीशु क्रुसमा मर्ने कुरा पछाडिको कुरा आउनेवाला बताउनु हुँदै थियो। पापको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणीमाथि मोरछाप लगाउन र परम पवित्रतालाई अभिषेक गर्नका निम्ति भनेर प्रभु यीशु मसीहले धार्मिकता ल्याउने, पापको अन्त गर्ने, प्रायश्चित गर्ने कुरा, अनन्त धार्मिकता ल्याउने कुरा, सबै कुरा दानिएलका निम्ति भविष्यको कुराहरू थिए, हाम्रा दिनहरूमा हुने कुराहरू। अर्थात् आजभन्दा 2000 वर्ष अगाडि दानिएलको निम्ति चाहिँ धेरै पछाडिको कुरा। अनि 25 पद, यसकारण जानिराख र बुझ, यरुशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। अनि ती सङ्कष्टका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ। 62 हप्तापछि मसीह काटिनुहुनेछ भनेको चाहिँ दानिएलले त त्यो दिन देख्न पाएन। तर 62 हप्ता भनेको चाहिँ अब अघि के भन्छ 70 हप्ताले 490 भयो भनेदेखि 62 हप्ता भनेको चाहिँ अब प्रभु यीशु मसीह आउने बेलामा, प्रभु यीशु मसीह अब आउने बेला भन्नाले अब प्रभु यीशु मसीह 27 वर्षको भएर 3 वर्षको मिनिस्ट्री गर्नुभयो। त्यो कालको बारेमा भोलि पर्सि म बिस्तारै तपाईँलाई बताउँदै जान्छु। अनि त्यति बेला प्रभु यीशु मसीह आउनुभयो, मारिनुभयो। त्यहाँदेखि चाहिँ अब 62मा अझै 7 रह्यो है, त्यहाँनिर बताउँदै जाँदैछ। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र पवित्र स्थान नाश गर्नेछन्। 62मा प्रभु यीशु मसीह काटिसकेपछि तत्काल प्रभु यीशु मसीह नआएर त्यहाँबाट चाहिँ अब के भयो, अनुग्रहको समय सुरु भयो। सुन्नुहोस् है, 62 हप्तामा प्रभु काटिनु भयो, त्यहाँ लेखेको छ 26 पदमा। अनि त्यहाँबाट अनुग्रहको समय सुरु भयो। त्यसले गर्दा अब यो कति रह्यो त 62मा 7 जोड्दाखेरि कति के हुन्छ, 69 हुन्छ। अब यहाँनिर म तपाईँलाई बताउँछु त्यो अनुग्रहको समय चाहिँ किन दिएको भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यशायाको किताब अब हिसाबको कुरा यसरी यो के भन्छ स्काइपको द्वारा त्यति प्रश्न हुँदैन। यो चाहिँ मजाले सबैजना बसेर घरमै जस्तो पलेटी कसेर सबैले खाता पत्र लिएर अनि बिस्तारै नबुझेको कुरा बुझाइ गर्ने कुरा हो खास चाहिँ यो चाहिँ। तर पनि म कोसिस गर्छु। अब परमेश्वरको समय चाहिँ कस्तो हुन्छ भन्दा यशाया किताब 61 अध्यायको 2 पद, यहाँनिर परमप्रभुको ग्रहण योग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेपछि यहाँनिर ग्रहण योग्यको निम्ति चाहिँ ग्रहण गर्नेको निम्ति चाहिँ वर्ष दिएको, बदला लिनको लागि चाहिँ दिन मात्रै भनेको मतलब चाहिँ लामो समय अनुग्रहको समय हुन्छ। अनि बदला लिनको लागि त एकैछिन हो। अनि त्यसले गर्दा त्यहाँ दिन मात्रै लेखेको छ। अनि प्रभु यीशु मसीह जब लुकाको किताब 4 अध्यायमा आउनुभयो, प्रभु यीशु मसीहले त्यही खण्ड पढ्नुभयो, तर बदला लिने दिन चाहिँ पढ्नु भएन। मानव प्रभु यीशु मसीहले त्यो पद चाहिँ नजानेको जस्तै। हेर्नुहोस् ल, लुकाको 4 अध्यायमा आउनुहोस्। 4 अध्यायमा आउँदा सबैभन्दा पहिलोचोटि प्रभु सभाघरभित्र पसेर प्रभुले बाइबल पढ्नुभयो। अनि त्यो हिस्सा निस्क्यो 18 पद, प्रभुको आत्मा ममाथि हुनुहुन्छ किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकालाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन, प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ भन्नुभयो। अनि बदलाको त कुरै गर्नु भएन, किन भन्दा प्रभु बदला लिन आउनु भएको थिएन, प्रभु चाहिँ अनुग्रहको समय दिनको निम्ति आउनु भएको थियो। अब हामीले दानिएलको किताबमा जाँदाखेरि
हामी त्यो हप्ताको बारेमा 62 भनेको के हो, 70 भनेको के हो, अनि 1 हप्ता भनेको के हो, 1 हप्ता भनेको 7 वर्ष। अनि यहाँ दानियलको किताबमा हामीले पढ्दैछौँ कि कहिले कहाँदेखि चाहिँ अब त्यो 3.5 वर्षको भनौँ अथवा 7 वर्षको भनौँ सङ्कटकाल सुरु हुन्छ भन्दाखेरि चाहिँ 27 पदमा पढ्दैछु हेर्नुहोस्। अनि 1 हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाछा पक्का गर्नेछ, अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ भनेपछि को आउँछ त भन्दा साँच्चीकै एन्टी क्राइस्ट पृथ्वी तलमा देखा पर्छ। अनि देखा नपरिकन चाहिँ प्रभु यीशु मसीहको आगमन हुँदैन। अनि साँच्चीकै देखा पर्छ। अनि त्यसले चाहिँ त्यो 1 हप्ता भनेको 7 वर्षको सङ्कटकाल सुरु गर्नको निम्ति इजरायलसँग त्यसले करार बाँध्छ, अथवा संसारमा कुनै प्रकारले त्यसले सारा संसारमा घोषणा हुने खालको अथवा कुनै प्रकारको क्रिस्चियनको विरुद्धमा आज त्यो प्रकारको नोटिफिकेसन अथवा एउटा विरोधमा कुनै डिक्री भन्छ इङ्ग्लिसमा, डिक्री भनेको कुनै प्रकारको हुकुम जाहेर भएर निस्किन्छ। अनि त्यो निस्किसकेपछि त्यहाँबाट सारा संसारको क्रिस्चियनहरूले उद्धार मुक्ति पाएकाहरूले चाल पाउँछन् कि यो चाहिँ अब 7 वर्षको भनौँ अथवा 3.5 वर्षको सङ्कटकाल सुरु भएछ भनेर। अनि सुरु हुँदाहुँदै 3.5 वर्षभित्र आधीमै बिचमा हप्ताको बिचमा त्यो काटिन्छ यहाँनिर। अनि काटिसकेपछि चाहिँ यस पहिलो 3.5 वर्षको सङ्कटकाल चाहिँ शैतानले गर्छ। अनि दोस्रो सङ्कटकाल चाहिँ आज महासङ्कट चाहिँ परमेश्वरले खन्याउनुहुन्छ। त्यसले गर्दा हामीले 7.5 वर्षको सङ्कटकाल, 7 वर्षको सङ्कटकाल भनेर अहिले कोरोना भाइरसहरूसँग जोड्न मिल्दैन। त्यसको एउटा पर्टिकुलर समय आउँछ, विशेष समय, जब त्यो एन्टी क्राइस्ट साक्षात् देखा पर्छ। त्यसले गर्दा यहाँ मसँग पहिला थेसलोनिके किताबमा आउनुहोस्। त्यसले अहिले यो कतिजनाले यो भाइरसको विषय लिएर अथवा अलिअलि भूकम्प सुकम्प के आयो, सुनामी आयो, अब त्यो सबै कुरा बाइबलमा लेखिएको छ, यसलाई जोडेर अब अन्त आइहाल्यो भन्छन्। तर बाइबलले त्यसो भन्छ त्यसरी डर नदेखाउनु भन्छ। हेर्नुहोस् बाइबलमा यहाँ आउनुहोस् त, मसँग पहिला थेसलोनिके किताबमा आउनुहोस्। परमेश्वरको वचन यति स्पष्ट छ यहाँनिर पहिला थेसलोनिके किताबमा आउँदाखेरि चाल पाइन्छ। पहिला थेसलोनिके दोस्रो थेसलोनिके किताब। अब हेर्नुहोस् है सबजनाले दोस्रो थेसलोनिकेको किताब 2 अध्याय पल्टाउनुहोस्, कति सफासँग त्यहाँ लेखिदिएको छ। अनि प्रभुको वचनले पनि हामीलाई एकदमै बलियो बनाउँछ। अनि कति मान्छेले भनेका कुरालाई खण्डन पनि गर्छ। अनि हामीहरूकोमा चाहिँ कतिको ताकत हुनुपर्छ भन्दा जसुकैले वचन दियो त्यो, तर यहाँ चाहिँ गल्ती भयो, यो चाहिँ परमेश्वरको वचनसँग मिल्दैन भनेर त्यतिको खुट्याउन सक्ने छैन भने फेरि जस्तो भने त्यस्तै मुख आँगेर थाप्नु मात्रै, अनि त्यो चाहिँ कन्फ्युज हुन्छ, एकदम गडबड हुन्छ। हेर्नु सबै प्रभुको आगमनको बारेमा के भन्छ। दोस्रो थेसलोनिके किताब 2 अध्यायको शीर्षक प्रभुको आगमन अघि धर्म पतन र पाप पुरुष भन्यो। अब त्यहाँभन्दा नेपालीमा कति स्पष्टसँग लेख्नु, प्रभुको आगमन अघि धर्म पतन भनेको एपोस्टेसी भनेको इङ्ग्लिसमा, एकदम धर्म पतन भएर जान्छ, सच्चाइ हराएर जान्छ, धर्मको भेष मात्रै मान्छेले ओढेका हुन्छन्, अनि शक्ति हुँदैन। अनि यसलाई बाइबल रिडिङ गर्नु, सेवा एटेन्ड गर्नुलाई मात्रै क्रिस्चियनिटी सम्झेको हुन्छ। प्रभुसँग मिल्ने कुरा, एक मन एक चित्त हुने कुरा हुँदैन। त्यसो हुँदाखेरि चाहिँ के भयो अब यहाँ लेखेको चाहिँ, अब हे भाइहरू हो चाहिँ ऱ्याप्चरको कुरा गर्दा चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टको आगमन र उहाँका हाम्रो भेला हुने विषयमा भनेपछि ऱ्याप्चर हुने, त्यहाँभन्दा सजिलो के छैन। हामी तिमीलाई बिन्ती गर्दछौँ, मानव ख्रीष्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम न त विचलित हो। त्यति बेला पावलको नाममा भनेर कतिजना मान्छेले चिठी लगेर सुनाउँथे, कसैले के भन्थे, कसैले आत्माद्वारा मलाई यस्तो अगुवाई हुँदैछ भन्थे, कसैले होइन वचन देखाउँथे कतिले। तर पावलले के भनेर पवित्र आत्माद्वारा चिठी लेख्दैछन् भने यस्तो विषय आयो भने थरथर नकामी नहाल्नु है अब भन्नु भने। त्यहाँदेखि 3 पद, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्। धोकाको विषयमा बताउँदैछ है, किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउनेवाला छैन। ल हेर्नुहोस् अब यहाँभन्दा सफा अब कहाँबाट बताउनु होइन। त्यसले गर्दा त्यो पापको पुरुष एन्टी क्राइस्ट साँच्चीकै देखा पर्छ संसार। त्यसले गर्दा साँच्चीकै देखा पर्छ। अब म त कहाँबाट कहाँ बताउँदा कतिचोटि बिर्सिहाल्छु। त्यसले गर्दाखेरि हाम्रो विषय चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो साँच्चीकै देखा पर्छ। अनि साँच्चीकै देखा पर्छ
अनि देखा परेर साँच्चै त्यसले माने करार अथवा एग्रिमेन्ट कायम गर्छ। अनि अब त्यसले त्यो देखा परेपछि हुनसक्छ त्यो वर्ल्ड लिडर भएर पनि जन्मिन सक्छ, संसारको ठुलो नेता भएर पनि जन्मिन सक्छ, धर्मको नेता भएर पनि जन्मिन सक्छ। अनि त्यसले कुनै प्रकारले यसरी सारा संसारलाई कन्ट्रोल गर्नको लागि कुनै सरकार अब त्यो एउटा मान्छे हुनसक्छ। अनि मान्छेको भित्र त्यसलाई शक्ति दिएको हुन्छ। अनि त्यो शक्ति अनुसार त्यसले काम गर्दा चाहिँ अब के गर्छ, सारा संसारको क्रिस्चियनहरूको विरुद्धमा एउटा नोटिफिकेसन जस्तो जारी हुन्छ अथवा हुकुम जारी हुन्छ, डिक्री जारी हुन्छ। त्यहाँबाट चाहिँ अब 7 वर्षको पिरियड सुरु भएछ है भनेर त्यति बेला हामी मरिहालेनौँ र त्यति जेलसम्म बाँच्यौँ अथवा त्यति बेलाका क्रिस्चियनहरूले यो कुरा बुझेका छन् भने उनीहरूले यो कुरा चाल पाउँछन्। त्यहाँदेखि चाहिँ अब 7 वर्षको सङ्कष्टकाल सुरु भयो। तर हप्ताको बिचमै उसले अब के गर्छ, बलिदानहरू काट्छ भन्ने चाहिँ भन्नु मतलब चाहिँ अब बलिदान काट्नु भनेको चाहिँ के भन्दा चाहिँ कतिचोटि हामी साक्षात् प्रकारले पनि बुझ्छौँ इजरायलमा मन्दिर हुन्छ होला, त्यहाँ बलिदान हुँदै गरेको हुन्छ होला, अनि त्यो बलिदानलाई रोक्छ होला भनेर होइन। बलिदान रोक्नु भनेको सारा क्रिस्चियनलाई प्रभुलाई पछ्याउन नदिनु अथवा चर्च जान नदिनु अथवा प्रार्थना गर्न नदिनु। कसरी हुन्छ बलिदान रोक्नु? क्रिस्चियनलाई मार्न खोज्नु, धुलो पिठो पार्न खोज्नु अथवा 666 छाप लगाउन खोज्नु, चिप्स लाउन खोज्नु या त किन्न बेच्न नपाउने कुनै प्रकारको यस्तो खालको अर्डर निकाल्नु नि उसले बलिदान रोकेको यस्तो भयङ्कर। त्यसले गर्दाखेरि यो त्यहाँबाट सुरु हुन्छ। भनेपछि हेर्नुहोस् अब अहिले अत्तालिने कुरो पनि छैन है। अब यो सबै कुरा बिस्तारै अहिले चाहिँ अब यो पहिलादेखि नै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, भूकम्पहरू, यो कमन हुँदै हुँदै सुनामीहरू हुँदै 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 आएको। त्यसले प्रभुले के भन्नुभयो, त्यतिखेरै त अन्त हुँदैन है, लडाइँ र लडाइँका होलाहरू हुनेछन्, त्यतिखेरै चाहिँ अन्त हुँदैन, यो त दुःख र सङ्कष्टको सुरु मात्रै हो है भनेको छ। अब भनेपछि अब तपाईँलाई धेरै प्रश्न हुनुपर्ने। अब यहाँदेखि म अगाडि बढ्छु। अनि मैले अस्तिको पालि बताएको थिएँ, अहिले पनि हाम्रो विषय त्यही छ। त्यो अन्तरालमा चाहिँ तपाईँ र मैले प्रभुलाई चिन्नुपर्ने भनेको चाहिँ प्रत्येक विश्वासी जवान, वृद्ध, चर्चको एल्डर, डिकन, जोसुकै होस्, दिदीबहिनी, सन्डे स्कुल चलाउने हामी प्रत्येकको प्रभुसँग चाहिँ एकदम घनिष्ठ श्रीमान श्रीमतीको सम्बन्ध भए जस्तै, एउटै शरीर भए जस्तै हुनुपर्छ। अनि त्यसलाई त्यो सम्बन्धलाई छुट्याउने चाहिँ बाइबल स्टडी नभएर पनि छुट्याउँदैन, चर्च नगएर पनि छुट्याउँदैन, भेटी नदिएर पनि छुट्याउँदैन। मैले अस्तिको पालि पनि बताएको थिएँ, प्रभु यीशु मसीह र विश्वासीलाई छुट्टा नाम गराउने, अलग पार्ने, टाढा पार्ने चाहिँ एउटै मात्रै फ्याक्टर छ, एउटै मात्रै जिनिस छ, त्यो चाहिँ पाप हो। यसै 59 2 पत्नी पढ्नुहोस् तपाईँले। अधर्म अपराधले चाहिँ मान्छेलाई अलग पार्छ। अर्को कुरा मैले अदनको बगैँचा र कलवरी क्रुसलाई हेर्नुपर्छ भनेको थियो। अदनको बगैँचामा पाप भनेको कुरा चाहिँ एउटै पापले गर्दा पनि अदनको बगैँचाबाट आदम बाहिर निस्किनु पर्यो। यो चाहिँ प्रभुले देखाएको कि अहिले उहाँले एउटै पापलाई व्यवहार गर्नुपर्ने, हामी पनि छेउमा जान सक्दैनौँ। अनि अर्को कुरा कलवरी क्रुसमा पनि उहाँको पुत्र प्रभु यीशु मसीहले एउटै पाप गरेको थिएन र पनि पापले गर्दा चाहिँ पिता र पुत्रको बिचमा वियोग भयो, सन्धि विच्छेद भयो अथवा पिताले पुत्रलाई हेर्न सक्नु भएन। तर त्यो बिचमा चाहिँ उहाँले हामीलाई चाहिँ मेरो छोराछोरीले पापलाई चाहिँ जितोस् भनेर चाहिँ एउटा कुरा दिएको छ। त्यसलाई चाहिँ मैले अस्ति पनि दोहोऱ्याएर भने अनुग्रह हो। अनि अनुग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ अनुग्रह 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 भने क्रिस्चियन जगतमा यसलाई माने एउटा थेगो जस्तो भइसकेको छ। तर अनुग्रह भनेको चाहिँ पुरानो नियममा थिएन। नयाँ नियममा चाहिँ अनुग्रहद्वारा विश्वासीले चाहिँ पापमाथि राज्य गरोस्, अनुग्रहद्वारा पापमाथि विजय प्राप्त गरोस् भनेर चाहिँ घरिघरि पाप गरिबस्दाखेरि पनि अनुग्रह दिएको त्यो के गर्नुहुन्छ। तर विश्वासीले अनुग्रह छ भन्दैमा घरिघरि पाप गरिबस्यो भनेदेखि चाहिँ विजय हुनको लागि दिएको अनुग्रह, तर त्यसले चाहिँ लाइसेन्स बनायो भनेदेखि चाहिँ फेरि अनुग्रहलाई, अनुग्रहको आत्मालाई खुट्टा मुनि कुल्चिने पनि कोही पनि उम्किँदैन भनेको छ। त्यसले त मैले अस्ति बताएको थिएँ, रोमीको किताब 6:14 अनुसार अनुग्रहको छारी मुनि छ भनेदेखि चाहिँ एकैताल त होइन, तर कमसेकम हप्ता 15 दिन बादमा तपाईँले अलिकति पापमाथि विजय पाएको हो रहेछ। अनुग्रह माग्दाखेरि म रिसाउन आँटेको थिएँ, तर मैले वचन सुनेको थिएँ अनुग्रह माग्नुपर्छ भनेर। अनि मैले प्रभु मलाई अनुग्रह दिनुहोस्, म यहाँ नरिसाउनु पर्यो। कति पहिलादेखि रिसाउँदै आएको, म कति झर्किँदै आएको, कति मैले निन्दा गर्दै आएको। मलाई तपाईँ मनपर्छ, क्रिस्चियन मनपर्छ, मलाई बाइबल मनपर्छ, चर्च जान मनपर्छ, तर प्रभु म यो रिसमाथि विजय प्राप्त गर्न चाहन्छु, निन्दामाथि विजय प्राप्त गर्न चाहन्छु भनेर पक्कै नै तपाईँले सिरियस भएर गम्भीर भएर लिनुभयो भने चाहिँ तपाईँले अनुग्रह माग्नुभएको छ नि, अनुग्रहले तपाईँलाई चाहिँ रिसाउनदेखि बचाएको, झर्किनदेखि बचाएको, निन्दा गर्नदेखि बचाएको, धेरै खानामा
लोभ गर्नदेखि बचाएको, यस्तो कुरादेखि बचाएको तपाईँलाई अनुभव हुन्छ। अनि अनुभव भएपछि तपाईँलाई हो रहेछ त भनेर तपाईँलाई थाहा हुन्छ। अनि त्यो अनुभवमा जानु अर्को कुरा हो, मैले अहिले भनेको कुरा सुन्नु अर्को कुरा हो। त अब यो प्रशस्तै पाप हुन्छ, त्यो प्रशस्तै पापमाथि प्रशस्तै विजय पाओस् भनेर अनुग्रह दिएको भनेर रोमीको किताब 5 अध्यायको 20 पदमा लेखेको पाइन्छ। आउनुहोस् मसँग, रोमीको किताब 5 अध्यायको 20 पद चाहिँ अब सुन्नु एउटा कुरा, यसलाई व्यवहारमा ल्याउने एउटा कुरा हो। अनि यो व्यवहारमा ल्याउनलाई तपाईँ ठुलो प्रचारक पनि हुनु पर्दैन, तपाईँ ठुलो वचन दिने मान्छे हुनु पर्दैन, चर्चमा कुनै सुनाम चलेको अथवा कुनै मुख्य जग्गा ओगटेको मान्छे हुनु पर्दैन, घरबाटै सुरु गर्दा हुन्छ। रोमीको किताब 5 अध्यायको 20 पद। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। त्यसले गर्दा प्रभुले चाहिँ झन् बढी अनुग्रह दिनुहुन्छ, जति मागे त्यति दिनुहुन्छ। किन भन्दा अनुग्रहद्वारा चाहिँ पापमाथि विजय प्राप्त गर्नको लागि हो। यो कुरा 21 पदमा लेखेको छ। अनि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनको लागि राज्य गर्यो। मतलब तपाईँ कमरा आउनु होइन, तपाईँले पापमाथि राज्य गर्नलाई चाहिँ अनुग्रह चाहिँ एउटा सहायता दिएको प्रभुले भनेर हिब्रूको किताब 4 अध्यायको 15-16 पदमा पाइन्छ। हिब्रूको किताब 4 अध्यायको 15-16 पद। हिब्रूको किताब 4 अध्यायको 15-16 पद। अब कति बेला अनुग्रह चाहिन्छ भन्दा खाँचो पर्दा, परीक्षा पर्दा त चाहिन्छ। अनि 15 पदमा लेख्छ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रीतिमा परीक्षा आयो, तर परीक्षामा गिर्नु भएन भन्ने कुरा बताए। प्रभु यीशु मसीहलाई त्यहाँनिर अगुवा बनाएको छ, अनि हाम्रो पनि प्रभु यीशु मसीह अगुवा हुनुहुन्छ। अनि 16 पदमा, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ, दया पाउँ। दया भनेको चाहिँ पहिला हामीले पाप अपराध गरेको छौँ भने अनुग्रह मागेर हुँदैन, पाप अपराध गरिसकेको छौँ भने प्रभु म प्रति दया अथवा कृपा गर्नुहोस्, मैले गल्ती गरिहालेँ भने पहिले प्रभुले कृपा एक्सटेन्ड गर्नुहुन्छ अनि हाम्रो अधर्म अपराध क्षमा गरिदिनुहुन्छ। अनि खाँचो पर्दा भनेको चाहिँ अब घरिघरि लड्दो रहेछ, घरिघरि किर्दो रहेछ, त्यसले गर्दा पत्रसले प्रभुलाई हात दिए जस्तै प्रभु मलाई अनुग्रह चाहियो भनेदेखि चाहिँ खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। अब तपाईँलाई अनुग्रह भनेको के हो भनेदेखि चाहिँ तपाईँले मैले भन्न सक्नुपर्छ, अनुग्रह भनेको चाहिँ पापमाथि विजय पाउनको लागि प्रभुबाट आएको सहायता रहेछ भने चाल पाउनु पर्यो है। अब यो सहायताद्वारा चाहिँ अस्ति हामीले 7वटा कुरा हेरेका थियौँ। तपाईँको जीवनमा कतिको त्यसले अब काम गर्दै जान्छ, आधारमा चाहिँ तपाईँले आफूले आफूलाई पत्याउनु पर्यो। अब आफूले आफूलाई पनि पत्याएर हुन्छ, कस्तो रड्डी हुन्छ है। आफूले आफूलाई पत्याउँदै जानु त हो रहेछ, अनुग्रह चाहिँ यस्तो रहेछ। अब यति बुझिसकेपछि त मैले अनुग्रहको बारेमा धेरै थोर बताएँ। अनि अब आज चाहिँ म तपाईँलाई के बताउँछु भनेदेखि चाहिँ त्यत्रो धेरै अनुग्रह भएर पनि हामीले पापमाथि विजय प्राप्त गर्न जानेनौँ। त खालि प्रभु प्रार्थनामा प्रभु मलाई अनुग्रह गर्नुहोस् भन्छौँ र पाप चाहिँ गरिबस्छौँ भनेदेखि चाहिँ त्यो छँदैछ त, प्रभुले क्षमा गरिहाल्नुहुन्छ त भनेर कतिजनाले चाहिँ अनुग्रहलाई लाइसेन्स जस्तो बनाएको हुन्छ भनेर पनि यहाँनिर युदाको पत्रीमा पाइन्छ। आउनुहोस् युदाको पत्रीमा हेर्नुहोस्, अब पापमाथि विजय प्राप्त गर्नको लागि अनुग्रह दिएको, तर अनुग्रह दिनुहोस् भन्छ प्रभुले त अनुग्रह दिनुहुन्छ, तर त्यसलाई चाहिँ अब नानीले बाबाआमाले पैसा पठाएको चाहिँ फोकटमा उडाएको जस्तै, हस्टेलमा बस्ने नानीले चाहिँ लापरवाही गरेर त्यो पैसा उडाएको जस्तै। तर त्यस्तै प्रकारले परमेश्वरले आफ्ना दासहरूलाई धेरै अनुग्रह त दिनुहुन्छ पापमाथि विजय होस् भनेर, तर कतिजना चाहिँ लाइसेन्स बनाएको छ भनेर चाहिँ युदाको पत्री, प्रकाशको किताब अगाडि युदाको पत्री आउँछ, त्यसमा 4 पदमा लेखेको छ, किनकि कति मानिसहरू लुकी छिपी भित्र पसेका छन्, जो चाहिँ अघिदेखि नै यही दण्डका निम्ति ठहरिएका भक्तिहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई कामुकतामा परिवर्तन गर्दछन्। भनेको चाहिँ इङ्ग्लिसमा त्यहाँ चाहिँ लाइसेन्टस भनेर लेखेको छ। लाइसेन्टस भनेको टु हेभ लाइसेन्स भनेको परिवर्तन गर्दछन् र एकमात्र मालिक परमेश्वर हाम्रा प्रभु यीशु ख्रीष्टलाई इन्कार गर्दछन्। अब अगाडि प्रभु यीशु मसीह जन्मदेखि अनुग्रह लिएर आउनुभयो, मृत्युसम्म अनुग्रह लिएर पापमाथि विजय प्राप्त गर्नुभयो। त्यो अगुवालाई चाहिँ इन्कार गरेर चाहिँ चाल्न पाइकन हामीले अरूलाई पछ्याइरहेको हुन्छौँ र अनुग्रहलाई हामीले लापरवाही गरिरहेको हुन्छौँ। त्यसो गर्दा चाहिँ पाप चाहिँ रहिबस्छ, पाप रहिबस्छ, अनि पापसँग खेलवाड भइबस्छ, पापसँग बिजनेस भइबस्छ, त्यसलाई ललेसनेस भन्छ। अनि प्रभु आउँदा त्यत्रो सेवा गरे अनि प्रभु जुन पापले गर्दा प्रभु मर्नुभयो, जुन पापले गर्दा प्रभु र तपाईँ र मेरो बिचमा विभिन्नता ल्याउँछ, छुट्याउँछ, त्यो चाहिँ राखिराखेको हुन्छ। अनि प्रभुले
आजको म चिन्दिनँ भन्नुहुन्छ। अब जस्तो मानिनुहोस् मङ्नी भएको एउटा केटी छ, मङ्गेतर एउटा केटा छ, धेरै इच्छा राखेर माया गरेर प्रेम गरेर 9 डाँडा काटेर आएर मङ्नी गर्यो। तर बिहा हुनुभन्दा अगाडि त्यो केटाले प्रष्टै चाल पायो कि केटी अथवा केटो चाहिँ इमान्दार छैन रहेछ, भ्रष्ट रहेछ, अनैतिक मान्छे रहेछ भनेदेखि चाहिँ मलाई लाग्छ संसारको कुनै दुई खुट्टे मान्छे, दुईटा आँखा भएको मान्छेले त बिहा गर्न इच्छा गर्दैन भनेदेखि हाम्रा प्रभु यीशु मसीह चाहिँ पारदर्शी परमेश्वर सबै कुरा देख्ने अति पवित्र हुनुहुन्छ। उहाँसँग पापको लगाउमा चाहिँ विश्वास एकदम गम्भीर हुनुपर्छ। छिप्टेर लडेको बेग्लै हो, नजानेको पाप बेग्लै हो, तर जानेको पापसँग चाहिँ उसले जहाँसम्म प्रभुलाई रोइ रोइ कराई कराई गर्नसम्म चाहिँ उसले जहिले रुनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा हुँदा पापसँग चाहिँ यति साह्रो गम्भीर प्रकारले उहाँले व्यवहार गर्नुहुन्थ्यो। हिब्रूको किताब 5:7 पदमा हामी पाउँछौँ। हेर्नुहोस्, उहाँले त त्यस्तो गर्नुहुन्थ्यो भने तपाईँ र मलाई कति बढी चुनौती छ। हिब्रूको किताब 5:7 पद, उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा यसरी कराई कराएर आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्ने हुनलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो। अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो है। हेर्नुहोस् त, त्यो आत्मिक मृत्युदेखि बचाइ माग्नको लागि चाहिँ रोइ रोइ परमेश्वरको पुत्र पाप रहित हुनुहुन्थ्यो, पवित्र आत्माले भरिएको हुनुहुन्थ्यो भने पाप भन्ने चाहिँ यति गम्भीर चिज मलाई थाहा थियो। यसले चाहिँ पिता र मेरो बिचमा वियोग ल्याउँछ भन्ने थाहा थियो। अनि त्यस्तो पाप परीक्षा आउँदा उहाँ चाहिँ त्यति साह्रो रोइ रोइ कराई कराई गर्न आज उहाँले आत्मिक मृत्युदेखि बचाइ माग्नु भयो र त्यो डर त्यो भय भएको कारणले परमेश्वरले सुन्नुभयो। कति राम्रो यो प्रभु यीशु मसीह चाहिँ हाम्रो निम्ति चुनौती हुनुहुन्छ। यसलाई तपाईँले मैले कतिको ज्यादा चुनौतीको हिसाबमा लिनुपर्छ। कति साह्रो रुष्ट व्यवहार, कति साह्रो घृणा गर्नुपर्छ, यो कुरो मैले बताउन चाहेँ। पाएन चाहिँ अब तपाईँ र मेरो क्रिस्चियन जीवनमा मैले अहिले भनेको कुरा चाहिँ तपाईँले एकदमै माथि राख्नु भएन। तपाईँले हामीले सोच्यौँ, मैले पनि 16 वर्षसम्म थियो एउटै नछोडी गरेको, बाइबल कति पढेँ तर मलाई भित्र चाहिँ बेचैन लाग्थ्यो, किनभने मेरो भित्री जीवन र बाहिरी जीवन मिल्दैन थियो। जति नै मलाई स्याबासी दिए तापनि मलाई खुसी लाग्दैन। अब त्यसले गर्दा म आज के बताउन चाहँदैछु भनेदेखि चाहिँ तपाईँ र मेरो सबै बाहिरी टेस्टिमोनी भनौँ अथवा चर्चप्रतिको भनौँ, आमा बाउले हामीलाई स्याबासी भनौँ, ठुला दाजुले स्याबासी भनौँ, यो सबैको बिचमा पनि हाम्रो विषय चाहिँ के छ भने परमेश्वरले तपाईँ र मलाई जुन हिसाबले चिन्नुपर्छ त्यो हिसाबले चिन्नु भएको छैन र हामी पनि चिनिन चाहँदैनौँ भने बाहिरी यो एक्टिभिटिजले चाहिँ हामीलाई ठुलो धोका दिन सक्छ। त्यसले गर्दा धोका भन्ने विषयमा म हेर्दैछु। अब म तपाईँहरूलाई योनाको किताबमा बोलाउँछु। योना नबी, पुरानो नियमको किताबमा आउनुहोस्। योनाको किताबमा यो चाहिँ मत्ती मलाकीदेखि अलिकति उतापट्टि छ। योनाको किताबमा आउनुहोस्। अब यो योनाको किताब एकदमै छोटो छ। कतिजना त पढ्नु भएको छैन होला, नयाँ विश्वासीहरू हुनुहुन्छ अथवा पुरानैले पनि ध्यान लगाएर पढेको छैन। जतिजनाले पढ्नु भएको छ एकदमै राम्रो बुझ्ने कोसिस गर्नुहोस्। योना नबी आज प्रभुको सेवक थिए, मामुली होइन। एकदमै नबी भनेको त एकदम अगमवक्ता, भविष्यवक्ता जस्तो व्यक्ति थिए। अनि प्रभुलाई यिनले चिन्थे, प्रभुले पनि यिनलाई जुन जहाँसम्म चिन्नु पर्थ्यो प्रभुले उनीलाई चिन्नु भएको थियो। तर यो सबै अब कस्तो प्रकारले चिनेका थिए? चिन्नु त चिन्थे। अघि हामीले गलातीको किताब 4 अध्यायमा हेऱ्यौँ कि उहाँले हामीलाई चिनेपछि हामीले पनि उहाँलाई चिनेपछि भन्ने कुरा। अनि यो योना नबी को बारेमा तपाईँलाई थाहा छ, यिनलाई प्रभुले बोलाउनु भएको हो र हाम्रो जीवन र यिनको जीवनलाई तुलना गरेर हेऱ्यौँदेखि हामीलाई पनि हामीले तपाईँको 3 प्रकारले हामीलाई इक्जामिन गर्न सक्छौँ, जाँच पडताल गर्न सक्छौँ। 3 प्रकारले कुनै विश्वासीलाई पनि 3 प्रकारले जाँच गरिन्छ। तर कुन कुन जाँच चाहिँ असत्य पनि हुनसक्छ अनि कुन जाँचबाट चाहिँ पास भएर जानुपर्ने हो, त्यो कुरो म तपाईँलाई बताउँछु। सबैभन्दा पहिला क्रिडेन्सियल्स भनौँ। क्रिडेन्सियल्स भनेको चाहिँ प्रमाणहरू, दस्तावेजहरू। अनि दस्तावेजले के विटनेस गर्छ, के साक्षी दिन्छ त? अब योनाको बारेमा हेरौँ। अब हेर्नुहोस् है, योनाको किताब आज बुझ्नु भएन भने पनि भरे अथवा भोलि गएर बुझ्नुहोस्। योनाको किताब एकैछिनमा यो त 20 मिनटमा पढेर सक्छ होइन। तर त्यसले गर्दा अब योनालाई पहिला
हामी साक्षीका के भन्छ यो प्रमाणपत्र अथवा दस्तावेजको साक्षीद्वारा तौल्यौँ, तपाईँ र मैले पनि तौल्यौँ। अब योना कस्ता व्यक्ति थिए हेर्नुहोस्। अब पहिला योना तिमीलाई प्रभुको सेवाको निम्ति कसले बोलायो भन्यो भने कलिङको बारेमा हेऱ्यो भने योनाको किताब 1 अध्यायको 2 पद हेऱ्यो भने प्रभुले कलिङ दिनुभएको थियो। हेर्नुहोस्, उठ त्यस ठुलो सहर निनवेमा जाऊ, त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामने आएको छ। भनेपछि योना कहीँ जाँदैछन् भने योना चाहे जस्तो सुकै व्यक्ति किन नहुनु, तर योनाकोमा परमेश्वरको कलिङ थियो, डाइरेक्ट बोलावट उहाँबाट थियो। अब हेर्नुहोस्, अब यो प्रमाणपत्रले दस्तावेजले योनाको बारेमा के भन्दैछ, उनको कलिङ कस्तो रहेछ, बोलावट कस्तो रहेछ, परमेश्वरले सिधी बोलाउनु भएको। अब ईश्वर शास्त्रमा उनी कस्ता थिए, अङ्ग्रेजीमा भन्नु पर्यो थियोलोजीमा उनी कस्ता थिए। 1 अध्यायको 9 पद हेर्नुहोस्, उनले परमेश्वरलाई थियोलोजी भन्छ नि, ईश्वर शास्त्र मान्छेले धेरै जानेको हुन्छ। तपाईँ र मेरो पनि थियोलोजी थुप्रो हुन्छ। 1 को 9 पद पढ्दैछु। उनले तिनीलाई भने म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। कति ठुलो बयान, कति ठुलो स्टेटमेन्ट, मान्छे डराउने खालको। ईश्वर शास्त्रमा उनले परमेश्वरलाई कसरी जाने गर्छन्, स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। थियोलोजीमा पनि उनी पास भए। अब कलिङ पनि पक्का छ। थियोलोजी भनेको ईश्वर शास्त्रमा पनि पास भए। प्रार्थनाको जीवन कस्तो रहेछ हेर्नुहोस्, 2 अध्यायको 1 पद, प्रेयर लाइफ। त योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरेर भने, सङ्कष्टको समयमा प्रार्थना पनि गर्दो रहेछ यो मान्छे। हेर्नुहोस्, हो, सङ्कष्टको समयमा प्रार्थना पनि गर्दछ। प्रेयर लाइफ पनि धेरथोर हामी देख्दैछौँ। अब अर्को डिपर लाइफ भन्छ नि, गहिरो जीवनको अनुभव कस्तो छ, माछाको पेटसम्म पुगेका हुने। उनको जस्तो अनुभव त अहिले कसैले भन्नै सक्दैन। कुन चाहिँ संसारमा यस्तो मान्छे होला, म माछाको पेटमा 3 दिन 3 रात बसेर त्यहाँदेखि प्रेयरलाई प्रार्थना गरेर आएको मान्छे हुन्, कहिले हुँदैन त है। एकदमै जुन पाए त्यही चर्चमा लान्छ होला उनीहरू गवाइदिनको लागि। यस्तो खालको डिपर लाइफ भन्छ नि, गहिरो जीवनको अनुभव त्यस्तो रहेछ। अब उनको सक्सेस अथवा सफलता कस्तो रहेछ, सफलता भन्दा 3 अध्यायको 10 पद आउनु, 3 अध्यायको 10 पद। अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आफ्ना दुष्ट चालबाट फर्किए सो देख्नु भएन। निन्वे सहरमा गएर योनाले प्रचार गरे, अनि प्रचार गरेपछि त सब दुष्ट चालबाट फर्के। अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउने छु भन्नुभएको थियो, त्यस विपत्तिको विषयमा उहाँ पछुताउनु भयो र त उहाँले गर्नु भएन। कति लाख मान्छेलाई 1,20,000 जस्तो त 1,20,000 जस्तो त दाहिने हात र देब्रे हात छुट्याउन नजान्ने भनेको लागा लाटीहरू, मसिनो भर्खर जन्मिएको बालकहरू, त 1,20,000 त लाटा लाटी नै होला जस्तो लाग्छ मलाई। दाहिने हात र देब्रे हात छुट्याउन नजान्ने थियो भनेर लेखेको छ 4 अध्यायको 11 पदमा। भनेपछि सहर भनेको कत्रो, निन्वे सहर, यति ठुलो वर्गकारको निन्वे सहर, त्यहाँ कति लाख मान्छेहरू थिए। हेर्नुहोस्, उनले प्रचार गर्दा राजादेखि कमारासम्म, गाई गोरुदेखि मसिनो पशु प्राणीसम्म कसैले केही नखाई, बच्चाहरूले केही नखाई बसेको सबैले प्रस्ताव गर्यो। सक्सेस लाइफ हेऱ्यो भने अथवा सफलताद्वारा उहाँको दस्तावेजबाट हेऱ्यो भनेदेखि योना सफल व्यक्ति हो कि होइन, एकदम सफल व्यक्ति। अर्को, उनले वचन कतिको भन्न जान्दथे। आजको दिनमा तपाईँ र मलाई चर्चमा कसैले वचन दिँदैछ भनेदेखि हामी उछिनेर ठ्याक भनिदिन सक्छौँ। कतिवटा वचन त हामीलाई मत्ती 6 अध्यायको 33 पदमा के छ, पहिला परमेश्वरको राज्यको धार्मिकताको खोजी गर अनि सबै कुरा थपिने, ठ्याक हामीलाई आउँछ त्यस्तो कुराहरू होइन भन्नु। अब स्क्रिप्चर कोटिङ भन्छ। स्क्रिप्चर कोटिङ भनेको चाहिँ वचन कतिको कोट गर्न जान्दैथे। 4 अध्यायको 2 पद हेर्नुहोस्, उनले कहाँ पुरानो नियमको वचन कोट गर्न जान्दैथे। उनले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र, यसै कारण म पहिले टार्सिसतिर भागेँ, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो, अति करुणामय हुनुहुन्छ, विपत्तिको विषयमा पछुताउनुहुन्छ भने मैले जानेको थिएँ। उनले कहाँको वचन दाबी गरेको, प्रस्थानको किताब 34 अध्यायको 6 पद, गन्तीको किताब 14 अध्यायको 18 पद। उनले स्क्रिप्चर कोटिङ अथवा वचन पनि आज कहाँको सन्दर्भ पनि जान्दा रहेछ। यस्तो खालको योना। अब सुन्नुहोस्, अब उनको हिम्मत कस्तो थियो, हिम्मत
कालो नीलो उर्लिरहेको समुद्र, घोर अन्धकार, त्यस्तो खालको प्रचण्ड छालो उठेको समुद्रमा उनको पनि त छोराछोरी थिए कि बा श्रीमती पनि थिइन् कि काका बडौ थिए कि उनको जग्गा जमिन थियो कि थिएन कि के कस्तो थियो। तर कमसेकम आफ्नो छोराछोरी श्रीमती छैन भने पनि आफ्नो दर सन्तानको त माया लाग्छ, जीवनको त माया लाग्छ। र कतिको आँटी भन्दाखेरि चाहिँ समुद्रबाट मलाई जहाजबाट मलाई समुद्रमा फ्याँकिदिए, म मर्छु। समुद्रबाट घोर अन्धकार रूपी प्रचण्ड छाल भएको समुद्रमा मर्नको निम्ति मलाई फ्याँकिदिए भने कतिको आँटी मान्छे, लुते ल्याङ्ग्रे मान्छे होइन, बहुत आँटी। अब यो सबै कुरा हेर्दाखेरि हेर्नुहोस् त, आँटी पनि छन्। वचन कुन कुन पदमा लेखेको छ जान्ने पनि हुन्। सफलताको क्षेत्रबाट हेऱ्यो भनेदेखि लाखौँ लाख मान्छेले प्रस्ताव पनि गरे। भित्री जीवन हेऱ्यो भनेदेखि माछाको पेटसम्म पुगेका हुन्। प्रार्थनाको जीवन पनि छ, ईश्वर शास्त्र पनि जान्दछन्, बोलावट पनि पक्का हो। हेर्नुहोस्, अब संसारको हिसाबमा त यत्तिको मान्छे भेटायो भनेदेखि त के भन्छ, बिसप बनाउन बेलाउँदैन, अथवा हाम्रै चर्चतिर पनि कतातिर ठुलो एल्डर बनाएर राख्न बेलाउँदैन हो। यत्तिको संसारको मान्छेले पनि उसलाई 100मा 100 दिन्छ न, यति भयङ्कर। तपाईँ यस्तो आँटी अङ्कल, समुद्रकोमा के भन्छ हाम फालेको तपाईँले प्रचार गर्दा यत्रोजनाले पश्चाताप गरेको, तपाईँलाई सब बाइबल थाहा, यस्तो खालको। हामी हो भनेदेखि त उसलाई एकदमै टोपी सोपी लगाइदिइहाल्छौँ, केटा लाउँदैनौँ यस्तो। तर अब यो चाहिँ भयो उनको दस्तावेजद्वारा साक्षी राखेर चाहिँ हामीले उनलाई तौलिँदैछौँ। तपाईँ र मैले पनि अब सँगसँगै योना सँगसँगै तौल्यौँ है। अब अर्को समिति अथवा अर्को कमिटीलाई जिम्मा दिउँ। त्यो चाहिँ के हो भन्दा योनाका साथीहरूबाट हामी जाँच पडताल गरौँ। साथीहरूद्वारा चाहिँ यो साक्षी कस्तो रहेछ पक्का गरिहेर्नु। अब साथी को थियो? साथीमा त्यो जहाजभित्र एकको कप्तान थिए, अरू क्रू मेम्बर्सहरू पनि थिए। अनि एक 6 पदमा आउँदाखेरि साथीहरूलाई अलग्गै राखेर सोध्यो भने चाहिँ के भन्छ, जहाजको कप्तान उनी कहाँ आएर उनलाई भने, हे सोध्वा, तिम्रो के मतलब छ? उठ, आफ्नै ईश्वरलाई पुकार, हुनसक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुन्छ। अब साथी कप्तानले चाहिँ खोज्दाखेरि जहाज डुब्न आँटिसक्यो। तर अब साथीहरूको के भन्छ साक्षीलाई लिएर हेर्दा मान्छे कस्तो रहेछ, सुत्वा मान्छे। हेर्नुहोस् त, त्यसो तपाईँ र मेरो पनि क्रिस्चियन जीवनमा घरमा अर्कै हुन्छ, अफिसमा अर्कै हुन्छ, चर्चमा अर्कै हुन्छ, श्रीमतीको छेउमा अर्कै हुन्छ, श्रीमानको छेउमा अर्कै हुन्छ, छेपाराले रङ बदले जस्तो हुन्छ हो। त मैले के बताउँदैछु, भित्री जीवन पनि बाहिरी जीवन पनि एक जब हुन्छ। तपाईँ र मेरो हृदयले गवाई दिन्छ, मिल्यो भित्री पनि मिल्यो बाहिरी पनि मिल्यो, तब चाहिँ क्रिस्चियन जीवनको मजा आउँछ। त्यसले गर्दाखेरि साथीहरूले के भने, सुत्वा भने। अर्को इङ्ग्लिसमा भन्नु पऱ्यो भने चाहिँ एकदमै सुतेको गर्ने। अन्त अर्को ट्रबल सुटर भन्छ। ट्रबल सुटर भनेको अब यस्तो जहाज डुब्न आँटिसक्यो, अन्न सबै फ्याँकिसके, कहाँ पुग्नु पर्ने। तर आज योनाको कारणले गर्दाखेरि यति साह्रो कष्ट उब्जियो, इङ्ग्लिसमा ट्रबल सुटर भन्छ त्यसको है। अनि उसले गर्दाखेरि विपत्ति ल्याएको। त्यो बाइबलमा तपाईँ हेर्दै जानुहोस्, त्यहाँनिर त्यो पाइन्छ। अनि अर्को कुरा के थियो भन्दाखेरि चाहिँ उनले त्यो साथीभाइको नजर अगाडि त प्रार्थनाको जीवन थिएन। आपत्तै पर्दा मात्रै अघि माछाको पेटमा प्रार्थना गरेको, नभएदेखि यस्तो परिस्थिति आउँदा उनले प्रार्थना गर्नुपर्ने। उनलाई थाहा रहेछ उनको कारणले गर्दा जहाज डुब्न आँटेको, उनलाई थाहा रहेछ उनी ढिटबाट निन्वे नगरेर टार्सिसपट्टि लागेको हेर्नुहोस् त, त्यति बेला पो प्रार्थना गर्नु पर्ने। तर प्रार्थनाको जीवन त खास यथार्थमा छैन रहेछ है। साथी बेला सुत्दा चाल पाइयो, प्रार्थना गरेका थिएन, सुती पराएका थिएन है। अब अर्को, अब मान्छे होइन, अर्को हामी एउटा पशुलाई सोधौँ अथवा समुद्रको मुनिको जानवरलाई सोधौँ। कसलाई सोधौँ? माछालाई सोधौँ। माछाले के भन्दा होला, सबै यो मान्छे जतिको अटेरी चाहिँ मैले देखेँ। किन माछा हजुर, किन भन्दा ती कप्तानका जहाजहरूले के जानेर टाढाबाट जाने होला, तर मैले चाहिँ यिनलाई चाहिँ एकदम नजिकैबाट जानेको छ है। माछाले त्यसो भन्छ। कसरी हजुर नजिकै भन्दा अबै कुरै छोडिदेऊ न, मेरो पेटमा 3 दिन बसेको मान्छे हो नि, म यिनलाई त्यसरी चिन्छु। एक अर्को कुरा, यिनी माथिबाट पानीबाट झर्दै गर्दै मैले देखेको एकदमै ढिट न ढिट एकदमै। अनि परमेश्वरले मलाई हुकुम गर्नु, मैले निल्न कर लाग्यो।
अनि मेरो माछाको पेटभित्र मेरो पेटभित्र पसेर यिनले कति चाहिँ समस्या गरे किन गरे भन्दाखेरि हामीलाई थाहा छ यहाँनिर 1 अध्यायको 17 पद पढ्दा अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो। त्यस माछाको पेटभित्र योना 3 दिन 3 रात समुद्र रह्यो। हेर्नुहोस् है, 3 दिन 3 रात रहँदाखेरि यो मान्छे मामुली मान्छे होइन, यो मान्छे बहुत ढिटो। त्यहाँबाट कति साह्रो यो मान्छेले बाहिर निस्किन बल गरे होला। यो माछाको पेटभित्र भएको लेउभित्र चिप्लेर यो मान्छेको झरेकै गरे। 3 दिन 3 रातसम्म कष्ट पाए। त्यहाँबाट मात्रै साह्रै आपत पर्दाखेरि चाहिँ 2 अध्यायको 1 पदमा तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। 3 दिन बल लाउँदा खेती गर्दा नआउँदा मात्रै प्रार्थना गरे। 3 दिन बितेर गइसकेको छ। 3 दिन अगाडि प्रार्थना गर्नु पनि गरेको छैन। स्क्रिप्चरले रेकर्ड गर्दैछ 3 दिन बिते तब योनाले 2 अध्यायको 1 पद तब भनेको 3 दिन बितिसकेर योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरेर भने ल। अनि 3 दिनसम्म यो मान्छेले कहीँ दाहिनेतिरबाट निस्किनै बल गरेछ क्या, माथिबाट कहीँबाट निस्किनै बल गरेको त्यस्तो खालको ढिट। अनि माछाले गवाइदिनु पऱ्यो भने, माछा बोल्नु पऱ्यो भने माछाले के भन्छ, यस्तो अटेरी मान्छे कहिले नदेखेको, यो मेरो भुँडीभित्र बसेर यसले यति साह्रो कष्ट दियो, म यो मान्छेलाई चिन्छु, कति घुसिने हिर्काएर कति लातले पनि दियो होला माछाको पेटभित्र, कति दुखायो पनि होला माछाको भन्नु त्यस्तो। अब निनिवेका मान्छेहरूलाई गएर सोधौँ। अब निनिवेका मान्छेले पनि त योनाको बारेमा भन्नु छ नि त, होइन? यो निनिवेका मान्छेलाई सोध्यो भने के भन्छ? अबै ऊ त हाम्रो मुक्तिदाता हो भन्छ। किन भन्दा यो मान्छेले आएर प्रचार नगरेको भए हामी सुहाउने निनिवे सहर सुहाउने, ऊ त हाम्रो निम्ति राजदूत हो, मुक्तिदातै हो, यो मान्छेले गर्दा मुक्ति ल्याए भनेर भन्थ्यो होला। अब त्यसको बादमा किराकोमा जाउँ, झुसिल किराले पनि त देखेको नि त योनालाई, होइन? झुसिल किराकोमा गएर सोध्यो के भन्छ? यो मान्छे चाहिँ इम्याच्योर भनेको यो मान्छे प्रौढ होइन, केटाकेटी जस्तै रहेछ यो मान्छे भन्छ। किन झुसिल किरा भनेर सोध्यो भने अबै यो मान्छे कस्तो चाहिँ रिसाउँदो रहेछ, कस्तो रिसाउँदो रहेछ भन्छ। किन तपाईँलाई थाहा छ? त्यो झुसिल किराले गएर योना बसिरहेको जग्गामा कुबिन्डोको झाङ उम्रियो। अनि उम्रिएपछि एकैछिनमा कुबिन्डोको झाङले शीतल बनायो। अनि शीतल बनाएपछि योना मजाले बसेर अब कति बेला चाहिँ योना सहर के अरे निनिवे सहर नष्ट हुँदा हेरिरहेका थिए। फेरि परमेश्वरले झुसिल किरालाई हुकुम गर्नुभयो। झुसिल किराले त्यो बोट काट्ने बित्तिकै चर्को घाम एकैछिनमा त त्यो फस्ट्याक फुस्लुक ओइलिहाल्यो त्यो कुबिन्डोको झाङ ओइलिने बित्तिकै त योना त कस्तो डरलाग्दो रिसाएको थियो। झुसिल किराले त्यो सब देखेको। झुसिल किराले के भन्छ? यो मान्छे रिसा हो। अर्को कुरा, यो मान्छे स्वार्थी हो। किन स्वार्थी? अलिकति शीतल हुँदा यो मान्छे ढुक्क हुँदो रहेछ, अलिकति गरम हुँदाखेरि यो मान्छे के गर्दो रहेछ? एउटा कुबिन्डोको झाङले गर्दाखेरि पनि स्वार्थी रहेछ। स्वार्थी पनि देख्छ। अर्को किन? परमेश्वरप्रतिको मायाले त छालामा मात्रै रहेछ। स्किन डिप भन्छ नि, स्किन डिप भनेको गरम हुँदा रिसाउने, शीतल हुँदा खुसी हुने, स्किन डिप लभ मात्रै रहेछ, छैन रहेछ। अनि यो त क्षणपार्थी अथवा टेम्पोरेरी कुरामा ध्यान लाउँदो रहेछ। यसको मन त स्वर्गीय कुरा होइन, यसको मन त शीतल खाने कुरा, अहिलेको संसारको भनाइन्छ आइसक्रिम मात्रै मन पराउने, शीतल मन पराउने, संसारको पार्थिव कुरामा ज्यादा ध्यान लाउँदो रहेछ। त्यो त किराले पनि नजिक एउटा देखेको अवेरनेस। त्यसले गर्दाखेरि यहाँ हामी उसका साथीभाइले उसलाई सुत्वा भने अनि प्रार्थना गरेको देखेनन्। माछाले पनि रिपोर्ट राम्रो दिएन। निनिवेका मान्छेले मात्रै मुक्तिदाता हो, एम्बासेडर हो भनेर भने, तर किराले दिएको रिपोर्ट सबै त आज त्यो साक्षीलाई हेऱ्यो भनेदेखि यहाँनिर योनाले 5 पनि पाएनन् 100। किनभनेदेखि सबैपट्टिबाट हेर्दाखेरि हुनुपर्ने विश्वासीको लक्षण देखिएन। अब अन्तिम साक्षी र अन्तिम गवाही चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वर तपाईँ के भन्नुहुन्छ भन्दाखेरि परमेश्वर यो मान्छेलाई मैले मेरो विचारमा ल्याउनको लागि, मेरो मनमा ल्याउनको लागि, म जस्तै बनाउनको लागि मैले बहुत कोसिस गरेँ। मैले आँधी तुफानलाई आज्ञा गरेँ, यो मान्छे टेरेन। मैले माछालाई आज्ञा गरेँ, माछाद्वारा पनि यो मान्छेले लेसन लिएन। मैले ठुलो हल्ला समुद्रमा कस्तो चाहिँ भयङ्कर हल्ला हुन्छ, यो त आँधी तुफान आउँदा मैले त्यसलाई पठाएँ, मानेन। मैले अँध्यारो पठाएँ, कस्तो घोर अन्धकार
पृथ्वी मुनि गएको थियो, मैले त्यसले पनि यसलाई काम गरेन। मैले पानीको चाप दिएँ, प्रेसर दिएँ, यसले गर्दा मानेन। मैले हावा पठाएँ, यसले गर्दा मानेन। मैले तातो एकदम उखुम गर्मी पठाएँ, यसले गर्दा मानेन। त्यसले गर्दाखेरि परमेश्वरको नजर अगाडि चाहिँ के छ त यो मान्छेको रिपोर्ट भन्दाखेरि अब यहाँ आउँछ। योनाको किताब 4 अध्यायमा यो मान्छेले के भन्दो रहेछ 8 पद। अनि यस्तो भयो, जब सूर्य उदायो तब परमेश्वरले भतभती पोल्ने पूर्वीय हावा तयार पार्नुभयो। योनाको टाउको माथि घामले पोलेकै पार्यो। यहाँ समय कि उनी मूर्छा परेर मर्न चाहे अनि भने मेरा निम्ति जिउनुभन्दा मर्नै असल हो। अनि परमेश्वरले योनालाई 9 पद भन्नुभयो, कुण्डको विषयमा रिसाएर के तिमीले ठिक काम गर्छौ? उनले भने मृत्यु समय रिसाएर म ठिक काम गर्छु। हेर्नुभयो, मरुन्जेल रिसाएकै गर्छु भन्नु मतलब उसले विभिन्न प्रकारको प्रचार गरे तापनि उसले 600 किलोमिटर कार्सिस निन्वेदेखि कार्सिसतिर आएर त्यस्तो खालको फेरि फर्केर गएर 600 किलोमिटर तय गरेर प्रचार गरे तापनि उसले स्क्रिप्चर कोटिङ ठिकसँगले गरे तापनि उसले प्रार्थनाको जीवन बिताए तापनि उसको सफलताको रेट हेरेर लाखौँ मान्छेले प्रचार गरे तापनि सबै कुरा उसको बोलावट ठिक भए तापनि तर परमेश्वरको दृष्टिमा परमेश्वरको मन अनुसारको मान्छे, परमेश्वरले चिन्ने अनुसारको मान्छे भएको थियो। अनि भने मरुन्जेल रिसाएरै मर्छु यति साह्रो। किन? कस्तो थियो? स्वार्थी। उसले भनेको प्रचार अनुसार चाहिँ मान्छेहरू साथसाथै मरेको भएदेखि उसको नाम कमिन्थ्यो, प्रख्यात हुन्थ्यो। तर परमेश्वरले मन फिराएर ती मान्छेहरूलाई नमार्दाखेरि यत्रो प्रचार गरे, एउटै पनि पुरा भएन वचन भनेर रिसाएकै प्रिय हो। धेरै हामीहरूको एक्टिभिटिजले, धेरै बाइबल पठन पाठनले, धेरै प्रार्थनाको जीवनले, बाहिर साथीभाइले भनेको कुराले अनि स्क्रिप्चर जाने भन्दैमा बोलावट आयो भन्दैमा हामी परमेश्वरको अगाडि उहाँद्वारा चिनिएको र सफल व्यक्ति हुन्छौँ भने केही पनि ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि हामी लुकाको किताब 15 अध्यायमा जाउँ त। पहिला फिलिपीको किताब 2:21 पद पढौँ त। हामी स्क्रिप्चर मतलब पवित्र शास्त्र पनि पढ्न नजानुला अरे हाम्रो बोलावटको बारेमा पनि कसै प्रकारले भन्न नसकौँला अरे। तर परमेश्वर प्रतिको प्रेम छ र प्रभुलाई माया गर्छ मान्छेले भनेदेखि चाहिँ आज के हुन्छ भनेदेखि चाहिँ एक मन अनुसारको हुन्छ। जस्तो मन अनुसारको भनेको चाहिँ जस्तो हाम्रो शरीर छ, शरीरलाई नियन्त्रण गर्नको लागि, हुकुम गर्नको लागि, चलाउनको लागि टाउकोबाट सबै प्रकारको कमान्डमेन्ट्स आउँछ, आज्ञाहरू आउँछ। टाउकोसँग शरीर जोडिएको छैन भनेदेखि त्यो शरीर केही नै कामको हुन्छ। टाउकोसँग शरीर जोडिएको छ भनेदेखि टाउकोले जसो हुकुम गर्छ त्यसै हाम्रो हात, खुट्टा, आँखाहरू, ओठहरू, हाम्रो शरीरको अङ्गहरू चल्छन्। त्यस्तै प्रकारले एउटा विश्वासले चाहिँ प्रभु यीशु मसीहसँग जोडिएको छ, प्रभु यीशु मसीह शिर हुनुहुन्छ भनेदेखि चाहिँ सबै विचारधारा प्रभुबाट बगेर आउँछ उसको। प्रभुले जस्तो सोच्नुहुन्छ उसले त्यस्तै सोच्छ। प्रभुले जहाँ जाउँ भन्नु त्यहीँ जान्छ। प्रभुले जहाँ पर्ख्यौँ भन्नु मतलब त्यो मान्छेको विचारधारा सबै प्रभुसँग एक हुन्छ। त्यो त प्रभुसँग एक भएको मान्छे छ भनेदेखि प्रभुलाई चिन्न केही गाह्रो पर्दैन। यो कुरा याद गर्नु। त्यसलाई फिलिपीको किताब 2:20 पद पढ्नुहोस् त। पावलको समयमा तपाईँहरूले पढिदिनुहोस्। फिलिपी 2:20। पावलको समयमा पावल जस्तो कट्टर मान्छे को थियो? पावलको टिममा, पावलको झुन्डामा हुनु नै अद्भुत कुरा हो। संसारको कुनै पनि मान्छे पावलसँग हत्तपत्त हिँड्न सक्दैन थियो। तर याद गर्नुहोस्, पावल जस्तो मान्छेसँग सँगै हिँड्दा पनि पावलले यसो प्रभुको मन लगाएर हेर्दाखेरि के भेटाए? फिलिपीको किताब 2:20 पद पढ्नुहोस् न। किनकि मसँग एकै मन भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ। 21 पद। किनकि सबैले ख्रीष्ट येशूका कुराहरू होइन तर आफ्नै स्वार्थ खोज्छन्। हेर्नु, त्यसले गर्दा मान्छे चर्च किन आएको भन्दा अल्टिमेटली स्वर्ग जान आएको हुन्छ। अनि किन भेटिदिएको भन्दा प्रभुले मलाई धेरै आशिष दिनुहुन्छ भनेर भनिरहेको। किन प्रार्थना गरेको भन्दा मेरो जिउ दुखेको जातिहरू सबै छोराछोरी राम्रा हुन् भनेर भनिरहेको, स्वार्थ राखेको हुन्छ। तर प्रभु हबकुकको किताब 3:17 पद अनुसार चाहे नेवाराको रूपमा फल्न लागोस्, दाखको बोटले फल नदियोस्, खोरमा भेडा बाख्रा नष्ट भए तापनि
गोठमा गाईबस्तु नभए तापनि भन्नु मतलब सब उल्टापाल्टा भए तापनि म त रमाउँछु, तपाईँ भए पुग्छ, तपाईँ मेरो सब कुछ हुनुहुन्छ, त्यसरी चिनेको हुँदैन। अनि अलिकति परिस्थिति आयो उसलाई फकाउन जानुपर्छ, यस्तो हुन्छ। अलिकति परिस्थिति आयो क्वेसन आन्सर जस्तो प्रश्न उत्तर जस्तो उसले हेरिरहेको हुन्छ। अनि ठिक प्रकारको प्रश्न पायो भने फेरि अलिक तातिएर प्रभुलाई प्रेम गर्ला जस्तो, फेरि भने जस्तो प्रश्न आएन उत्तर आएन भने फेरि प्रभुलाई छोड्ला जस्तो। त्यसले गर्दा हेर्नुहोस् यो कुरा, त्यसले गर्दा धेरै विश्वासीको जीवनमा बाहिर उनीहरू नचिडिए तापनि, बाहिर झर्को नमाने तापनि भित्र उनीहरूकोमा नैराश्यपन हुन्छ। किन भन्दाखेरि यो चाहिँ योना जस्तै भरे हो। हितोपदेश 19 अध्यायको 3 पद पढिदिनुहोस् न कसरी। हितोपदेश 19 को 3 पद पढिदिनुहोस् न। मान्छेको मूर्खताले त्यसको चाल टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोधमा चिडिन्छ। जब योनाले चाहिँ आफ्नो हृदय प्रभुसँग ठिक राखेका थिएनन् अनि ठिक नराखिसकेपछि एउटै मनको भएन अनि चिडिएर रिसाउँदैछ। हरेक प्रकारको प्रचार पनि गरिहेऱ्यो, प्रार्थना पनि गरिहेऱ्यो, तर उल्टा परमेश्वर म त रिसाएरै मर्छु भयो, यस्तो खालको। त्यसले गर्दा किन भन्दा उहाँको मनसँग आउन सकेन, परमेश्वरले चिताएको जस्तो उसले हुन सकेन, असफल भयो। त्यसले गर्दा हामी हो भनेदेखि त अघि उसका दस्तावेज प्रमाणपत्र पढ्ने बित्तिकै उसलाई 100मा 100 दिन्थ्यो। तर निरीक्षण गर्दै जाँदा, साथीभाइ कम्पेनियन्सको निरीक्षण गर्दै जाँदा, उनीहरूको विटनेसलाई हेर्दै लाँदाखेरि त ऊ त पास हुन सकेन। अनि अन्तमा आएर परमेश्वरले भन्नु पऱ्यो भनेदेखि त के गर्नुभयो, डिस्कस परमेश्वरले विवाद गर्न चाहनुभयो। फेरि किन रिसाउँछस् भन्दा रिसाएरै मर्छु, रिसाएरै, त्यत्तिकै च्याप्टर क्लोज भयो। परमेश्वरले फकाउन सक्नु भएन। त्यहाँबाट उता के भयो हामीलाई केही थाहा छैन। अब लुकाको किताब 15 अध्यायमा आउनुहोस् न, मैले सक्दैछु। लुकाको किताब 15 अध्यायमा त्यहाँनिर 2 भाइ छोरा भएको कुरा हामीलाई थाहा छ। लुका किताब 15 अध्यायमा बुढो पुत्र हामी जान्दछौँ। बुढो पुत्रले साँच्चै नै सामाजिक हिसाबमा पनि बाबाआमालाई बेइज्जत अथवा लान्छना ल्याउने काम गर्यो अनि साँच्चैको सम्पत्ति बेचेर गयो, उडायो, नराम्रो प्रकारले उसले जीवन बर्बाद गर्यो। अनि एक दिन ऊ शून्य भएर फर्केर आयो। अनि फर्केर आउँदाखेरि जेठा छोरा त घरमै थियो। जेठा छोरा जहिले अहिलेको भाषामा चाहिँ चर्च जाने, बाइबल पढ्ने, बिहानै उठ्ने, बाबाले भनेको मान्ने, सबै प्रकारको आज्ञा पालन गर्ने थियो। तर याद गर्नुहोस्, जब त्यो कान्छा छोरा फर्केर आयो अनि 28 पदमा पढ्नुहोस् त, 15 अध्यायको 28 पद। तब ऊ रिसायो र उसले भित्र पस्न मन गरेन, यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। कति साह्रो विरक्त लाग्दो कुरा। बाबुसँगै बसेको तर एउटै मन एउटै चित्तको हुन सकेन। प्रभुले उसलाई अहिलेको भाषादेखि चाहिँ म चिन्दिनँ भन्न सक्नुहुन्छ। किन मसँगै बसेर पनि तिमीले मेरो मनको हृदयको कुरा बुझ्दैन रहेछौ। म कति दयालु छु, कति कृपालु छु, तिमीमा त्यो कुरा आएको छैन। मत्ती 5 अध्यायको 48 पद अनुसार म सिद्ध छु, तिमीहरू सिद्ध हो। लुकाको किताब 6 अध्यायको 36-37 पद अनुसार म दयालु छु, तिमीहरू पनि दयालु हो। परमेश्वरको मन, परमेश्वरको विचार त्यो हो। त्यसले गर्दा दयालु छैन भने माफ दिन सक्दैन, कृपालु छैन भनेदेखि अर्कालाई आज के गर्छ, दबाएर बुढिरहेको हुन्छ, दिन सक्दैन, लेनदेनमा हरेक प्रकारको कुरामा तलमाथि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि परमेश्वर प्रभु यीशु मसीहको एउटै मन, एउटै विचारमा आउनको लागि, उहाँले हामीलाई चिन्नको लागि हामी जहिले प्रभु तपाईँ के भन्नुहुन्छ, तपाईँ यो जग्गामा भएको कसरी बोल्नुहुन्थ्यो, तपाईँ यो जग्गामा भएको कसरी हेर्नुहुन्थ्यो भनेर भन्नुहोस् त। एक दिन एउटा मान्छेले भने अरे बाइबलमा कहीँ सिगरेट नखानु भने लेखेको छ भनेर सोध्यो अनि त्यस्तो त छैन भन्यो। अन्त त्यो प्रचारकले भने अरे ठिकै छ, तपाईँलाई खानु मनपर्छ भनेदेखि सिगरेट भन्ने जहाँ खान्छन् जहिले पनि छेउमा बसेको साथीलाई तपाईँलाई पनि चाहिन्छ भनेर सिगरेट दिने मान्छेले छेउमा बसेको साथीलाई पनि सिगरेटको प्याकेट खोलेर यसो हात बढाउँछ, तपाईँ लिनुहुन्छ भनेर। अनि लिन्छ भने लिन्छ, थ्याङ्क यू भन्छ, लिँदैन पनि लिँदैन। त्यसै प्रकारले त्यो प्रचारकले भन्यो अरे ठिकै छ, खानु र नखानु भनेर त लेखेको छैन, तर मानौ तपाईँको छेउमा प्रभु यीशु मसीह बस्नु भएको छ अनि तपाईँले सिगरेटको प्याकेट खोल्नुभयो अनि खोलेर प्रभु त्यहाँ हुनुहुन्छ अनि प्रभुलाई अफर गर्नुहोस्, प्रभु लिनुहोस् भनेर। अनि प्रभुले लिनुभयो भनेदेखि ठिकै छ, तपाईँ पिउनुहोस्, प्रभुले लिनु भएन भने तपाईँ नपिउनुहोस् भनेर भयो। कति लजिकल, कति यसमा अर्थ छिपेको छ।
अनि त्यस्तै प्रकारले जहिले जहीँ जाँदा पनि प्रभु म बोलेको तपाईँलाई मन पर्यो, यो खाँदा हुन्छ, यो हेर्दा हुन्छ, यहाँ जाँदा हुन्छ नि सोध्नुहोस्। प्रभुले भित्र हिँड्दा एउटा अनुमति दिनु भन्दैन, गर्नुहोस्। अनुमति दिनु भने नगर्नुहोस्, त्यो चाहिँ आत्मामा हिँड्ने कुरा हो भनेर बताइसकेपछि अलिक विचार गर्नुहोस् त। प्रभु हाम्रो छेउमा हुनुहुन्छ र हामीले प्रभुलाई सिगरेट अफर गऱ्यो भने खानुहुन्छ र प्रभुले खानुहुन्छ। हामी बसेर केही कुरो हेर्दैछौँ र प्रभुसँगै हामीले हात मिलाएर ताली बजाएर हामीसँग प्रभु हेर्नुहोस् कस्तो दामी रहेछ भनेर प्रभुले हेर्नुहुन्छ र प्रभुले जुन कुरो हेर्नुहुन्न, जुन कुरो बोल्नुहुन्न, प्रभुसँग सङ्गति गर्दा, प्रभुसँग हात बाँड्दै हिँड्दा जुन कुरो गर्नुहुन्न त्यो कुरो हामी गरेनौँ भने हामीलाई धेरै बाइबल पढ्नु पर्दैन। पहिला यो 2:27 अनुसार आत्माले अभिषेक गरेको हुन्छ नि, आत्माले अभिषेक हुन्छ, आत्माले सिकाइन्छ हिँड्यो भने दिनभरि जीवन यति साह्रो हल्का, यति खुसी हुन्छ। दुःखबाट जानु पर्ला, कष्टबाट जानु पर्ला, संसारमा बाँच्नु तर यति आनन्दमय जीवन हुन्छ। त्यो प्रभुको आत्माको आवाज सुन्यो भने यस्तो मिठो हुन्छ। त्यसले गर्दा यहाँनिर लुका किताब 15 अध्यायमा जिन्दगीभरि चर्चमै थियो, अहिलेको भाषामा भन्नु पऱ्यो भने बाउसँगै थियो, कामधन्दा गरिरहेको थियो, तर भाइ आउँदाखेरि रिसायो, भित्र पस्न मानेन भने बाहिर निस्केछ। अनि यो मान्छेलाई बाउले फकाएको नगर्न, तर यो मान्छे भित्र आयो भनेको छैन, फकाएको छ। त्यतिकै च्याप्टर त्यो अध्याय नि टक्कै बन्द भयो, यसरी बन्द भएको छ। त्यो हो, त्यसले गर्दाखेरि मलाई एउटा कुरा के भन्न आउँदै थियो, मैले बिर्सेँ। रिसाएर भित्र पस्न मानेन, यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। मनाएकै छ, मानेको छैन, मनाएकै छ, मानेको छैन। अनि मत्तीको किताब 8 अध्यायको 11 पद पढ्दाखेरि यो प्रश्न चालिन्छ। किनभने यो मान्छे त्यत्रो दिन ए बाउले जन्म दियो, ए आमाले जन्म दिन्, तर त्यत्रो वर्ष बुढो भएर पनि बाउको हृदय, बाउको मन, बाउको विचारमा आउन नसक्नुको मतलब के हो? एक्टिभिटिजमा थियो। त्यसले गर्दाखेरि उसले बाउको मनमा आउन नसक्नु, एक हुन नसक्नु। त्यसले त कतिचोटि हाम्रो पनि जीवन यस्तो छ, प्रभु आउँदा म तिमीलाई चिन्दिनँ भन्न सक्नुहुन्छ। अनि यो मत्तीको किताब 8 अध्यायले 11 र 12 पद पढ्नुहोस् अनि म पढ्नुहोस् है। अनि म तिमीहरूलाई भन्दछु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछन् अनि अब्राहम, इसाक र याकुबसँग स्वर्गको राज्यमा बस्नेछन्, तर राज्यका सन्तान चाहिँ बाहिरको अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवागासी र दारा किटै हुनेछन्। अब अस्तिको पालि चाहिँ हाम्रो प्रभुको आगमनको बारेमा अलिअलि हामी कुरा हेर्दै थियौँ। अब यो त लामो हुने रहेछ, म आज यतिमै राख्नु पर्यो। त जसले प्रभुको आगमनको बारेमा अध्ययन गर्नुहुन्छ, बाइबलमा एउटै कुरा पाइन्छ। अस्ति मैले मत्तीको किताब 24 अध्यायबाट भनेको थियो, इमिडिएटली आफ्टर द ट्रिब्युलेसन भनेको चाहिँ महासङ्कष्टबाट जानुपर्छ विश्वासीहरू। तर पहिलो महासङ्कष्ट चाहिँ 3.5 वर्षको चाहिँ शैतानले ल्याउँछ, दोस्रो महासङ्कष्ट चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। अनि शैतानले ल्याएको महासङ्कष्टबाट विश्वासी जानुपर्छ, तर परमेश्वरले सहने शक्ति सामर्थ्य दिनुहुन्छ। त्यहाँनिर विश्वासीलाई खरानी बनाएको, धुलोपिट्टो बनाएको, काटेको, कुटेको, इभन विश्वासीको बिचमा पनि अथवा विश्वासी र अनविश्वासी छोराछोरीको बिचमा, बाबाआमा र त्यस्तो छोराछोरीको बिचमा पनि मत्तीको किताब 10 अध्यायको 21 पदतिर गएर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर बाउले छोरा बेचेको, छोराले आमा बेचेको इत्यादि, को क्रिस्चियनलाई बेचेको त्यस्तो खतरनाक समय अब आउँदैछ। अनि जहिले पनि जब हामीले प्रभु येशूको आगमनको बारेमा हेर्छौँ, विकुल बच्छ भनेर लेखेको छ, विकुल बच्छ। अनि 3-4 जग्गा लेखेको छ मत्तीको किताब 24 अध्यायमा विकुल बजेपछि मात्रै प्रभु आउनुहुन्छ अनि ऱ्याप्चर हुन्छ। थेसलोनिको किताब 4 अध्यायमा विकुल बच्छ भनेर लेखेको छ। पहिला कोरिन्थी 15 अध्यायमा विकुल बच्छ भनेर लेखेको छ। विकुल चाहिँ अथवा ट्रम्पेट चाहिँ डिस्टिङ्ग्विसिङ मार्क हो प्रभुको आगमनमा। अनि प्रकाशको किताबमा जाँदा पनि अन्तिम विकुल बच्छ, अनि अन्तिम विकुल बजिसक्दा चाहिँ आज 3.5 वर्षको सङ्कष्टकाल पुरा भइसकेको हुन्छ। अनि विश्वासी एकदम आगोबाट गइरहेका हुन्छन्। हुनसक्छ 666 को चपेटबाट जानु पर्ला, किनभने त्यो 666 को चपेट प्रकाशको किताब 13 अध्यायमा किन ल्याइयो भन्दाखेरि चाहिँ त्यो चाहिँ विश्वासीको विरुद्धमा ल्याइएको कुरा हो। विश्वासीको विरुद्धमा जसले त्यसको निशान लाउँछ भनेपछि नलाउने पनि छन्, अनि जसले लाउँदैन त्यसले किनबेच गर्न पर्नु, कसले लाउँदैन भनेपछि त्यति बेला विश्वासी संसारमा हुन्छन्। भनेपछि हामीले कुनै पनि तरिकाले प्रभु आउनुभन्दा के अरे सङ्कष्ट हुनुभन्दा अगाडि स्विटी विश्वासी उठ्छ भनेर भन्नु चाहिँ एकदमै मेरो विचारमा मलाई त्यस्तो लाग्छ स्क्रिप्चरको विरुद्धमा हो।
हामीले विश्वासी बलियो बनाउनु पर्ने, हामीले लुते बनाइरहेका हुन्छौँ। र हामी प्रार्थना गरौँ तर प्रभुले जहिले पनि प्रकाशको किताब 6 अध्यायमा यो आउन लागेको पुत्र प्रभु यीशु मसीहदेखि कसले बचाउन सक्छ भन्दाखेरि 7 अध्यायमा जाँदा जसको सील छ, जसलाई निधारमा अथवा हातमा परमेश्वरको सील लगाइएको छ, निधारमा भनौँ हातमा होइन, त्यति बेला उनीहरू चाहिँ बाँच्न सक्यो, उनीहरूले खप्न सक्यो। प्रकाशको किताब 14 अध्यायमा जाँदाखेरि त्यहाँ पनि 1,44,000 त्यति बेला विश्वासीहरू त्यहाँनिर थिए। अनि त्यो 1,44,000ले एकदम दरबार उभिन सके। कसरी भन्दा 13 अध्यायमा महासङ्कष्ट सुरु भएको थियो 666को, उनीहरू छापको कारणले गर्दा उनीहरूले छाप लगाएन। 15 अध्यायमा जाँदाखेरि 15 अध्यायको 2 पदमा जाँदाखेरि उनीहरूले काँचको समुद्रमाथि टेक्न सके। किन भन्दा उनीहरूकोमा छाप थियो। त्यसले गर्दा अब अर्को पालिले हामी हेरौँला 1,44,000 भनेको चाहिँ साक्षात् इजरायल होइन। किन साक्षात् इजरायल होइन, 1,44,000 भनेको के हो हामी अर्को पालि बिस्तारै अब त्यो बुझ्नेछौँ। र त्यति बेला तपाईँले कमसेकम प्रकाशको किताब 7 अध्याय 14 अध्याय अनि 15 अध्याय चाहिँ यसो पढिराख्न समय पाउनु भयो हुन त होमवर्क दिएको होइन तपाईँलाई। अब यो 1 आफ्टर अनदर सेवा भएको भएकै छ, तपाईँले थाक्नु नि हुन्छ। अब अर्को पालि हामी बिस्तारै हेर्दै जान्छौँ। र आज हामी यतिमै राख्नु पर्यो। सबैलाई जय मसीह।